Rice, Spice, and Dice presents. Let's say if I write 40 songs, there'll be 10 songs that is Albatross. The rest of the 30 songs are like very like maybe the alternative or like sometimes too reggae, sometimes too alikati. के भन्छ not Albatross type को क्या हैन तर वर्क गरिदिन्छ नि गर्न सकिन्छ तर मोस्ट अफ द टाइम चाहिँ म 10 र छानेर अनि केटाले ल यो छ रिफ यो रिफ छ भने भन्छ हैन सो आशा निराशाको फर्स्ट लाइन चाहिँ त्यहाँबाट लियो and then rest just followed क्या and when it followed like water क्या water र सबै चीज आयो कोरस आउन पर्ला आयो अनि त्यसपछि like how would I approach this and chorus बाट आइडिया आयो नि त के को लागि हो so it's about hope the song is about hope it's about like then trying to do something and त्यसको immediate impact निराशाको बारे भयो नि त so okay let's look at the situation लाई लियौं अनि त्यहाँबाट गीत लेख्न थाल्नु भनेको so I actually don't even remember the first line now हुन्छ नि लेखेर म त बिर्सिहाल्छ like हैन कहिले के हुन्छ नि हिँड्दा टक्क दामी लाइन आउँछ हैन लेख्यो अनि पछि फेरि घर बजाउने बेलामा के आएको थियो त्यति बेला त्यो एउटा के लाइन थियो एक्ज्याक्टली एकदमै त्यसो प्रोसेस चाहिँ तर क्या बवाल फेरि हुने के दाइहरुलाई सुनेर हैन म त हरि भाइ एकदम ह्यापी छ थ्यांक यू दाइ मलाई दाइले एकदमै आई वाज लाइक नट एक्सपेक्टिङ नि त किनकि जो नि टेक्स्ट चाहिँ म गर्छु के फेरि हुन्छ नि लाइक मलाई त रेग्रेट हुन्छ के ठिक छ नो भनेको पनि के रेग्रेट हुन्थेन ल तर चाहिँ एकचोटि गरम न के थाहा हैन भन्दाखेरि चिट्टा पर्यो कस्तो म चाहिँ नि सिरियसली किन फोन नगरे भनेर सोचिरहेको थिएँ कि लाइक वाइ लाइक मोस्ट अफ द टाइम इट्स इदर सिरियस or Sunny who goes and does podcasts and interviews and all the things हैन किन नगरे होला भनेर सोचिरहेको थिएँ कि I mean is it base specific or anything that हुन्छ कि भन्न थालेको ठिकै छ सो I'm glad हैन अनि मलाई चाहिँ एउटा सिरियस टाइपको podcast सुन्दाखेरि चाहिँ अनि युजुअली लाइक Avaya is the one who looks after like the distribution part and kind of things अनि भनेर भन्दा पनि लाइक मलाई चाहिँ त्यो पार्ट लाइक हामीमा त्यो कन्भर्सेसनहरू हाम्रो म्युजिक सर्कलमा मैले पाउँदिनँ के म त कतिपय कुराहरू सुन्न खोज्छु मलाई अनि युजुअली लाइक आई डु द ब्यान्ड म्यानेजमेन्ट अनि डिस्ट्रिब्युसनको कुराहरू अनि नेपालमा हामी अलिकति मोनिटाइजेसनमा छैनौँ होइन वी जस्ट टक अबाउट द गियर्स एन्ड स्टफ टेक्निकल थिङ्स गिटार्स होइन बट एज अ त्यो त म्युजिसियनले त्यो होल्ड गरेर लाइक द्याट्स हिज आइडेन्टिटी बट एज अ ब्यान्डको आइडेन्टिटी त लाइक देयर इज लट अफ एक्सपेक्ट नि त हामीले हेर्नुपर्ने त्यसमा चाहिँ ब्यान्डले म्युजिसियनलाई चाहिँ लाइक वी जस्ट फोकस अन आवर म्युजिक एन्ड काइन्ड अफ थिङ्स है कसरी पाउने टोन एन्ड थिङ्स बट यो कुरामा म्युजिसियनले यो कुराहरू पनि लाइक सुन्नुपर्छ कन्भर्सेसन यस्तो पनि हुनुपर्छ अब भन्ने अलिकति मलाई त्यो नभएको हो कि भनेर मलाई त्यो होइन द वेभर लाइक द आर्टिस्ट हजुरको ब्यान्डबाट हजुर गरिरहेको हुनुहुन्छ त्यहाँबाट आई वान्ट टु टक अबाउट दोज कन्भर्सेसन्स क्या Okay, so let's go about it then. Let's start. I mean, if you want to start it, actually, I don't mind if this thing just goes into the conversation. Yes, we are already started, right? Yeah, so it's a nice flow. So yeah, basically, what I want to tell like on music garda chani I'm from मेरो पहिलादेखि नै philosophy है मेरो philosophy music is just one part of your life you know you do that studies देखि लिएर पहिलादेखि नै I used to make sure that all aspects were covered you know sports देखि लिएर सबै हैन so music पनि लाइसिएपछि पनि like I was more also aware of the business side of it हैन and fortunately for me I have another company which works in the digital distribution content management section okay so then we were lucky enough to have the songs put up in YouTube Spotify through this company हैन so त्यसले गर्दाखेरि चाहिँ नि मोनेटाइजेसनहरुको कामहरु चाहिँ नि we are way ahead of let's say maybe other bands mostly the underground bands or like the rock bands भनौं हैन अनि त्यसले गर्दा चाहिँ नि I have also been able to kind of like then go to other musicians like Sabin भयो even Kutumba Cobwebहरु like I've got them in my kind of label okay? The digital monetization label and all of their monetizations look by my company it is facilitated through my system so that is my business side. So like what was your academics ma चाहिँ हजुर I have a master's in business administration with majors in finance so before yeah सुन्दै पनि भारी हैछ त दाइ त so before joining music I was actually working with this company called Beat Management and we were doing Nepal's first portfolio management you know share bazaar हरुको त्यति बेला गर्थे के
एन्ड द मार्केट वाज लाइक ट्याङ्किङ के त्यति बेला होइन जति काम गरे पनि त्यो उसको त्यो रिजल्ट चाहिँ नहुने क्या सो आई काइन्ड अफ गट लाइक रियली फ्रस्ट्रेटेड अल्सो सो मेबी माई बस इज काइन्ड अफ लाइक also like wanted me to take like a break for a while and the thing is I never came back from the break you know I was like I think I'm done with this one and त्यसपछि निस्केँ त्यहाँबाट निस्केपछि I was doing music on the side त्यो अति भएको recording पनि त्यति भइसकेको थियो कि and then I concentrated on doing other stuff like maybe I have a brother of mine who does really good graphic designing Avaya Siddi भनेर oh my god मैले दाइलाई मेसेज गरेको थिएँ so he and I we kind of like met up and we decided to form a company where we then like work on designs help musicians with merch or like companies with design किनकि त्यति बेला यो social media को पनि भर्खर टेक अफ भइरहेको थियो होइन so we kind of worked on that the all adapters of the social media and like त्यति बेला like एउटा हजुरको त्यो ब्याकग्राउन्डले गर्दा पनि exactly the vision के कहाँ जाँदैछ भनेर exactly so the image I'm talking about Koyo होइन which is my grandmother's name so yeah that's my grandmother's name so that's his pen name होइन the Albatross को चाहिँ एकदम बबाल नि त ग्राफिक्स के every time आउँछ अनि त्यो जुन कन्सर्टहरुको फ्लायरहरु आउँछ नि तल नारायण दाइको मोमो exactly मैले I have followed him on खाए दाइ on Instagram as well so he does all of our artworks you know and I mean we do it with other artists also so most of it is done by him so even like Mala like album cover was done by him and it has a lot of like kind of like very impactful भएको छ कि that image has become very powerful because it kind of represents the band and the album हुन्छ नि Nepali music scene मा there are very few like album covers which actually make it on to like let's say t-shirts or like other merch or it's like recognizable you know मलाई याद गर्नु पर्दाखेरि I remember 1940 को लोगो भएको cassette very well maybe मुक्ति दाइको अलिकति याद छ but अरु त्यति धेरै याद छैन क्या so like it kind of like makes sense to have very good artworks to kind of like identify the music along with something visual yeah so yeah he's been good I think मलाई पनि एकदमै लाइक खै सायद हजुरहरुकै लाइक एउटा इन्फ्लुएन्स होला हैन किनकि एज अ फ्यान लाइक म त मलाई एकदम म्याटर गर्छ कि त ग्राफिक्सहरु सायद मैले नि त्यही इन्फ्लुएन्सले गर्दा दाइलाई फलो गरेर हेरेर हैन अनि ब्यान्ड सुरु गर्ने बित्तिकै लाइक मलाई पनि एउटा हाम्रो लोगोस हैन र एउटा एल्बम आर्ट कभरलाई नत्र पनि केही नभए पनि म बुटलमा पमा बजाउँथे के अनि गर्दा पनि लाइक हजुरहरुको एउटा कार्टुन खानु थियो नि कार्टुन खालको हैन I think that was made by Promina अनि मेरो साथी चाहिँ एउटा अनि सुरक्षा भनिन्छ सी इज लाइक मोर इन्टु आर्ट के लाइक युजुअली गर्ल्स दे नो हैन हाउ टु मेक द फर गुड अन इन्स्टा अनि उसलाई चाहिँ यस्तै खालको गराइदियो न भनेर हैन अनि त्यसबाट इन्स्पायर भएर लाइक आई अलवेज वान्ट टु डु क्रिएटिभ थिङ्स के अलिकति हुन्छ नि अब हजुरहरूलाई कहीँ न कहीँ कपी भनौँ न No, I mean, yeah, you get inspired. Inspired. अनि त्यो कुराको फ्याक्टर मैले चाहिँ एकदम म्याटर गर्छ मैले हल्का ब्यान्ड म स्टडी गर्छु कि अलिकति हैन लाइक जुन हजुरले भन्नुभयो नि त मलाई एल्बम त्यो एउटा कस्तो छ कि अहिलेसम्म पनि हुरिजहरुमा है इन्फ्लुएन्स एउटा आर्टले गर्दाखेरि ब्यान्डलाई कुन लेभलसम्म रिप्रेजेन्ट गर्छ भन्ने कुरा त्यो खासमा हामी त्यति फोकस गरिदैन नि त बट आई एम रियली इन्स्पायर्ड फ्रम दोज थिङ्स र म आफ्नोमा पनि गर्न खोज्छु बट इट्स भेरी हार्ड टु लाइक हुन्छ नि कन्भिन्स द अदर म्युजिसियन्स लाइक यो कुरा म्याटर गर्छ भनेर ब्यान्डमा भन्न चाहिँ बुझाउन यति गाह्रो हुन्छ फेरि आई मिन लाइक आई थिङ्क अहिले आएर चाहिँ नि आई थिङ्क पिपल हेभ अन्डरस्टुड लोगोजहरू पनि आजकल क्या मजाको लोगोजहरू हुन थालेछ स्पेसली यु लुक एट त्यो डेथ मेटल ब्यान्डहरूको लोगोजहरू इट्स लाइक पुरा रुटी टाइपको हुन्छ नि त इट्स भेरी हार्ड टु लाइक काइन्ड अफ लाइक मेक आउट वाट दे सेङ होइन बट त्यस्तो लोगो देख्न साथ देन यु नो कि इट्स लाइक अ डेथ मेटल ब्यान्ड ओर यु नो अ ब्ल्याक मेटल ब्यान्ड स्पेशली अन साइड पनि अन्डर साइडको पनि छ होइन सो विच लाइक काइन्ड अफ लाइक रिप्रेजेन्ट्स के त्यो देख्न साथै यो ब्यान्ड हो भनेर थाहा हुन्छ नि त सो या इट्स भेरी इम्पोर्टेन्ट एन्ड नाउ पिपल नो आजकल त थाहा छ सबैजना एक्ज्याक्टली भिजुअल्स अल्सो म्याटर्स भनेर क्या यो हजुरको लाइक यो डिस्ट्रिब्युसन कम्पनीको बारेमा यस्तो कुराहरू हुँदा लाइक वाट इज लाइक सो या मेरो कम्पनीले चाहिँ खास यो डिस्ट्रिब्युसन कम्पनीको लागि वी मेक द सफ्टवेयर फर इट ओके वी मेक द सिस्टम फर इट होइन सो ही इज काइन्ड अफ लाइक गिभन मी लाइक यु अलरेडी इन द म्युजिक सिन सो वाइ डोन्ट यु लाइक ग्यादर आर्टिस्ट एन्ड पुट देम इन आवर लेबल इन आवर सिस्टम भन्ने हिसाबले मलाई he gave me the permission to go ahead होइन so त्यो हिसाबले चाहिँ what I do is I talk to bands and if they want their music on
let's say Spotify and all the digital platforms, like even like Savan or like even like Google Music, all the like audio streaming sites as well as video sites like YouTube भइहाल्यो हैन अनि तिम्रो Vivo भयो हैन अरु अनि प्लस अब एड-अन्सहरु लाइक फेसबुकबाट पनि nowadays people can monetize, Instagramबाट पनि you can monetize, TikTok is a big monetization center हैन. So all these revenue centerहरु चाहिँ नि हाम्रो गीतहरु अपलोड गरेर हामीले राखिसकेपछि चाहिँ त्यो सबै प्लेटफर्ममा जान्छ के अनि त्यो गीत युज भएको छ भने so if somebody uses our song to put on their background then the monetization त्यसको मनी जुन चाहिँ आउँछ नि that comes into their system and then that gets kind of like distributed to here to Nepalese artists के. So that is the system that I'm building and that's how I talk to artists and get them on board. It's not a very hard or big deal but it helps them a lot, especially pandemic time ma jab jan ke pani bhaira thiena. There were lots of bands who actually made a good amount of money just by monetization. Really? So, yeah. So but basically like you are into monetization of music. Exactly. Yeah. Since a long time. Yeah, it's been almost 5 years I've been developing the system and the system changes according to the needs. Okay? So when we started, TikTok थिएन, Instagram music भन्ने चीज थिएन. Now we are like kind of like upgrading the system to make sure like हुन्छ नि Instagram music छ. Not only that, all these setup boxes, okay? Not only in Nepal but all over the world. Let's say जो हामी affiliated to, especially Malaysia, India and all the Middle Eastern countries, especially where our migrant workers are there हैन. त्यस्तोको सेटअप बक्समा पनि हाम्रो भिडियोहरु पठाउने हामी ट्राई गरिरहेका छौं के, so that they don't have to kind of like they don't have to like go to YouTube to see those videos. It's readily available. And the next step for us is actually curating our contents or like songs and then giving it to the audience so that they know what is on the top, what is like different type genres ma के नयाँ आइरहेको छ हैन. सो त्यो हिसाबले चाहिँ नि मार्केटिङ गर्ने चाहिँ हाम्रो नेक्स्ट स्टेप चाहिँ छ, which might be take at least a year or so. Wow. Yeah. So I was actually lucky enough to do this, you know, because I do this with my Saru Dai. So you know, he's been like a good inspiration to me. You know, he's like guided me through all. So this. Also like IT film up in like. I'm actually not from the IT background. No, he's my partner and he's from the IT background. So I kind of like administrate the whole organization. You know, make sure there are people. They are like a good workforce in the organization, and make sure I handle queries from all the artists. So I look at the artistsहरुको पनि हेर्छु अनि मेरो कम्पनीको एडमिनिस्ट्रेसन हेर्छु. That's all I do. I can't do too many stuff, man. I'm like music. Oh yeah, music, touring. Dogs. Okay. फर्केर आयो सबजनासँग मिटिङ बस्यो यताउता हुन्छ. So yeah, I do that. So this is like you are a full timer. You say full timer. Yeah, it keeps me busy. It keeps me busy, you know. Sometimes year गएको नै थाहा हुँदैन, you know. Like you have all this like financial year को कामहरु भइरा हुन्छ. Then आर्टिस्टहरुलाई भेट्दा नै उनीहरुको त्यो पेपर वर्क सर्कल कहाँ फलो अप गर्दा किनकि कन्ट्र्याक्ट लामो हुन्छ के. So कन्ट्र्याक्टहरु हेर्ने उनीहरुको क्वेरीजहरु लिने हैन. त्यो गर्दा नै almost like मलाई त त्यो year बितेको नै थाहा हुँदैन के. Keeps me quite busy. Basically, this is like a label which looks after only the distribution and monetization. Exactly. Not on the recording and the kind of things, production things. No. Only for the like. So के हो त company नाम चाहिँ? abcdigital.com भनेर छ. abcdigital.com. You can check it out, हैन. So त्यसको लागि चाहिँ I mean basically with the website gives you the information. हामीले चाहिँ नि musicianहरुलाई चाहिँ provide गर्ने, we provide them a interface, username र password दिएपछि they have their own interface that can log into हैन. अनि त्यहाँबाट उनीहरुको कतिवटा गीतहरु स्ट्रिम भएको छ, कति कुन चाहिँ लेबल प्लेटफर्मबाट कति पैसा आएको छ हैन, यो मन्थ कति आएको थियो, लास्ट मन्थ कति आएको थियो हैन, सबै हेर्न मिल्छ के. सो अनि उनीहरुको आफ्नो गीतहरु आफैले अपलोड गर्ने हो हैन, भिडियोजहरु युट्युबमा आफै गर्ने हो अनि रेभेन्यूहरु पनि अटोमेटिकली नै आफ्नो अकाउन्टमा डेबिट हुन्छ. भनेपछि Albatross is the like highest money in terms of monetization. I don't know. I don't look at I don't look at others, you know. But so we make a good sum, but I don't know if we are the highest or not. I don't think we are, because त्यो अनुसारको के भन्छ प्लेस पनि हुनु पर्यो नि त. So there are other artists who make a lot of streaming, like they have a lot of plays. So yeah, we're there somewhere. Any like
specific things that you want musicians like to know about distribution? Yeah. Earlier you know about it better, plan गर्न सजिलो हुन्छ अनि त्यसले गर्दाखेरि like sometimes you never know which song is going to be a hit, right? So you have to be prepared for it. All the songs that you know, all the songs that you have, just put it up there, if it's not through me, you can go through like CD Baby हरू पनि गर्न मिल्छ, but they have an upfront charges हरू छ के हुनको चाहिँ हैन यो टुल किट लाइक के थियो कि मैले एउटा गीत गाएको थिएँ कि हैन एउटा गीत आफै अनि बिचमा खासमा यो वर्ष चाहिँ म आफूलाई एज अ सिङ्गर ब्यान्ड गरिदिनु अब लाइक गाह्रो छ नि त बाहिर त हैन ब्यान्ड ज्याम अप अनि लाइक अब म एक्लै सोलो इन्डिया आर्टिस्ट बन्छु भनेर अलिकति प्रतिखरबाट इन्सपायर भएर म नि त्यस्तो खालको मैले इपी पनि तयार पारेको थिएँ दाइ हैन चारवटा गीत अनि डिस्ट्रोकिड so there's like companies like DistroKid, Record Union, CD Baby हैन so उनीहरुकोमा चाहिँ कस्तो भने yearly charge हुन्छ हैन अनि त्यसपछि then you put your music out there, there's also like, can I go a little technical on this, so all the system हरुको गीतहरुको recognition गर्ने चाहिँ के भन्छ कोड चाहिँ ISRC कोड भन्छ के so ISRC कोड UPS कोड हरु UPC कोड सरी not UPS UPC कोड चाहिँ अलग फेरि CD Baby हरुबाट किन्न पर्ने छ के किन्न पर्छ तर हाम्रो सिस्टममा चाहिँ पर्दैन त्यो चाहिँ so that's the difference. Yeah, that's the difference. And then you have to pay yearly fee and हरेक गीतको लागि you have to be certain amount extra so amount. Like how to connect with you like हजुरहरुसँग like yearly fee तिर्नु पर्दैन हामीसँग छैन so we just take 15% flat off so that's the yeah okay. So त्यसले गर्दाखेरि it's quite easy, we are coming up with a system like CD Baby also for those who feel like they want the full revenue with them, त्यो पनि गर्न हामी रेडी छौं अनि त्यसको लागि पनि सिस्टम हामी प्रिपेयर गरिरहेका छौं so basically the difference is that we take 15% अनि नेपालमा भन्नु पर्दा चाहिँ we got a little personal touch, you can't just call up CD Baby को मान्छे हैन दाइ मेरो यो भएन त्यो भएन हैन whereas हाम्रोमा चाहिँ I mean like I'm there if it becomes a little म अलिकति धेरै नै busy भयो भने I'm sure I'm going to put somebody else in charge who can then take up calls अहिले चाहिँ हामीले त्यतिको मैले पुश गरेको छैन कि अझ पनि I want my system to be like foolproof before I kind of like go full on marketing. They were like Albatross को गीत चाहिँ like kind of reality shows हरु पनि त्यति धेरै छैन and my system is quite पावरफुल के त्यसले गीतहरु अरु ठाउँमा युज गरे कि त्यसले स्ट्राइक त होइन तर त्यसले ब्लक गर्दिनी त्यस्तो गर्दिन्छ के so you can't use a song wherever you want or like to information हरु मलाई आइहाल्छ वा it comes to the band automatically like especially हाम्रो सिस्टम यतिको पावरफुल छ कि I think pandemic मा लाइभ हामीले उ गर्नु पर्ने थियो कि एउटा जुनको लागि हो के कुटुम्ब हाम्रो सबैजना थियो and the system actually stopped us from going live, so I have to make a call to the company to say no, this is actually our afternoon stuff, so please white label this stuff panera pannu paryo ke so it is quite powerful, so I'm happy. So yeah, अलिकति धेरै नै अलिकति एडभान्स छ के हाम्रो सो मेरो चाहिँ खास भने त्यो क्लाइन्टको चाहिँ मेन क्लाइन्ट्सहरु चाहिँ बलिउड बिना बाहेक अरु सबै नन बलिउड सङहरु उले हेर्छ के सो त्यो हेर्ने भएको हुनाले लाइक त्यो सिस्टम चाहिँ कडै छ के सो लाइक तर यो एउटा हुन पनि पर्छ कि रियालिटी सोजहरुमा हैन लाइक रियालिटी सोजहरुमा गीत गाउँछ तर लाइक यहाँ चाहिँ त्यस्तो छैन नि त आर्टिस्टहरुसँग कन्ट्र्याक्टेड अनि केही पनि छैन नि त अनि बाहिरतिर त लाइक उनीहरुले अलरेडी साइन गरिरहेको हुन्छ लेबलहरुसँग हैन अनि त्यही भएर कस्तो नि गीत गाउने जसको गीत उसको गाउनेमा कभर गर्ने मान्छे चाहिँ हिट खाइरहा हैन तर जसको गीत त मान्छे कहाँ छ हैन अब कता हैन यो सिस्टम चाहिँ अलिकति किनकि एउटा के कन्टेन्ट हो नि त अनि इफ यु लुक टुडेज आजको दिनमा हेर्यो भने कन्टेन्ट क्रिएसन भनेर हैन जति पनि भइरहेछ लाइक every one of the people from the TikTok are making money. I'm just doing something like one content, but music is like very core content in the long term. The culture and the musicians are not getting enough credit. Exactly. Yeah, the causes are like even like in restaurants and everything, they're not actually like legally khas and buzz on the if you don't have the rights to broadcast their songs, you can't just take somebody else's song, let's say cover song ke kura garu हैन cover song ko pani even like in places like shows like Voice of Nepal or American Nepali Idol हैन
they actually have to take permission from the singers to sing that song. And some singers might say, yeah, I can give you permission, but I want 50% of the revenue. And they are very much right to say that. And if we say that, then like हाम्रो जस्तो system भयो भने maybe we can attach our API to their YouTube channel. Then we can like transfer the 50% of the revenues that come to them. Straight. We don't like, nobody has to do anything, right? So त्यस्तो सिस्टमहरुसँग त्यस्तो सिस्टमहरुसम्म हामी लाइक खास तयार गर्न खोजिरहेका छौं के लाइक सबभन्दा गाह्रो चाहिँ नि कभर सङ्ग्सहरु जसले पनि गर्छ नि त त्यो क्याप्चर गर्न चाहिँ गाह्रो छ के एन्ड सम कभर सङ्ग्स आर मेकिङ लाइक समटाइम्स दे रियली गो आउट अफ ह्यान्ड हैन अनि दे मेक अ लट अफ हिट्स हैन अनि त्यस्तो हामी ट्र्याकै गर्न सकिरा हुँदैन कसले आएर भनिरा हुन्छ अनि त्यो हेर्दासम्म त्यसमा 300,000 हिट्स 1 million हिट्स भइसक्या हुन्छ के we lost that revenue, right? So we want to catch those revenues before they go out of hand. Yeah. So that's the plan. Like the so like एउटा label, how much importance of you feel about the label music label Nepal ma? Yeah, I mean label is I mean हामीलाई पनि त्यतिको education त छैन हैन त्यसको बारे we don't know that much. How much I know is पहिला चाहिँ नि label used to look at the recording, they used to look at the distribution, they used to look at the marketing, the promotion, the tours, you know, subsequent disco promotion and marketing and everything, right? So label were responsible to take a band from this level to the other one, you know. Nepal ma chani, unfortunately we don't have a label. We used to have something like a recording label like Santana one थियो. I mean we have Music Nepal, but that is also त्यस्तो आधुनिक छ plus it doesn't have a good reputation, unfortunately, you know. And we have let's say Santana is also has collapsed, you know. It is important, but we don't have it here in Nepal. And त्यसको सट्टा now we have artist management companies like Akira manages Albatross and Garage manages Elements, you know. XYZ manages Sajan. I think Garage ko ta अहिले like 5150 is like yeah 5150 ले पनि गरिरहेछ हैन. So yeah, we have these companies. What is 5150? That has the recording label हो कि 5150 is I think it is a studio. I don't think they have defined themselves as anything. They are in the recording business, they are in the touring business, they are also in the management business. So I think like they have not defined themselves as a particular kind of entity one, but they are in the music scene. I mean Bikrandai who involved hununcha, and I know, so they have a lot of resources and they are in the music business for sure. So the all like Albatross song connected भएको names are कस्तो cool हुन्छ के गरिरा like छ you know, like I have a मेरो first podcast like I'm थाकाल्दैछ थिए के अनि I hang around with them, cool cat, huh? And every one of them like just humble. Yeah, exactly. Like them supportive. Anyway, let's start with the Albatross, right? Okay, yeah, sure. कस्तो एउटा goosebump moment हैन मलाई चाहिँ I mean, what I'm liking about the talk is most of the time when I talk, I get very like overwhelmed. Okay, there's gonna be a recording, right? Overwhelmed. So I just like how we just like slid into the interview session without any like pressure. Okay? So thanks for that. It's alright. त्यो गरिसकेपछि I do start with हैन मेरो एउटा थीम छ के एकछिन what's up people, today I'm with the Albatross, the Avaya and a big fan kind of things and intro दिन्छु. But त्यो भइसकेपछि मैले सुरुमा यस्तो हाइप दिन्छु नि अनि मलाई डर लाग्छ के लाइक हुन्छ नि म आफै नै म आफैलाई त्यतिकै एनर्जी किन त्यसपछि पनि मैले त्यतिकै एनर्जी मेन्टेन गर्नुपर्छ. एक्ज्याक्टली भइपछि त लाइक अलिकति जोन आउट जस्तो हुन्थ्यो के अनि आज बिहान अलिकति त्यस्तै भयो. I started with the like bang हैन त्यसपछि अनि अगाडिको दाइलाई पनि ल हुन्छ नि मैले किन एकदम लङ दिइसकेपछि त हजुरलाई न प्रेसर त हुन्छ नि त. Exactly, that you like a performance anxiety. How much do you feel like the performance anxiety? कति त्यस्तो हुन्छ र अहिले? Well, stage wise it is there. It is always there, you know. Stage ma जाँदाखेरि especially when you're touring and there's a new venue that you have to play, you know. त्यति बेला always, you know. And especially अर्को चाहिँ नि नयाँ ठाउँमा जाँदा. Like we've done Sydney a couple of times, so I'm like quite chill about like going and playing in Sydney. But I know the roads, I know, you know. So how was the venue? The last? Yeah, the last venue, right? Houghton Pavilion was awesome. Wow. The production was awesome, and
everything, you know, the facility, the logistics taken care, you know. One of the best organizing. So thank you Dreamfest for that. And also 3D I have to 3D. mention, right? So 3D मलाई अभिषेक दाइले फेरि गाली गर्ला केटाले धेरै दुःख पनि पाएको थियो तर या वी केम थ्रु इट सो नयाँ भेन्यू भयो भने डेफिनेटली देयर इज द्याट एन्जाइटी हैन एन्ड देयर इज अलवेज द्याट एन्जाइटी अफ लाइक समथिङ गेटिङ स्क्रुड अप के समथिङ लाइक कि नचल्ला कि हुन्छ नि कसको ब्याट्री जाला कि पेट्रोल कहीँ खोस्केर टेक्निकल स्टफ के विच ह्यापन अ लट ड्युरिङ द स्टोर फर मी स्पेसली हैन बट या अल टेकन केयर अफ अब नेक्स्ट टुरमा चाहिँ वी मेक स्योर द्याट इट डजन्ट ह्यापन अगेन आई थिङ्क मेरो अमित दाइसँग कुराकानी भएको थियो क्या जापान टुरको बारेमा हाउ द टुर भन्ने हामीलाई I think with every musician, सबै ब्यान्डमा एउटा न एउटा कोही म्युजिसियनको because they are the technical things नि त टेक्निकल थिङ्स अब तार फुस्किने पहिले भित्र सर्ट हुने होइन किनकि अब लाइक अनि दाइले भन्नुहुन्थ्यो यताको भोल्टेज र उताको जापानको लाइक भोल्टेज पनि त्यति लाइक डिफ्रेन्स 110 versus 220 हुन्छ नि त अनि कति धेरै कुरा टेक्निकल थिङ्स त होइन लाइक सिक्दिनँ भन्दा पनि सिक्न पर्ने हुन्छ क्या एक्ज्याक्टली अनि त्यो गर्दाखेरि दाइको पेडल चलेन रहेछ जुन मेन दाइको AK-47 पनि छ नि त अनि त्यो गर्दाखेरि अनि यस्तो दाइले भन्दै हुनुहुन्थ्यो क्या like everywhere being a musician होइन this is the normal stuff अब हेर्दाखेरि रक स्टार होइन we have the like that प्रेसर छ होइन त्यहाँ स्टेजमा गर्नुपर्ने बट टेक्निकल जहिले पनि कहीँ न केही भइ नै रहेको हुन्छ गेट योर टेक्निकल्स राइट फर्स्टमा होइन अनि त्यसपछि यु वोन्ट ह्याभ प्रब्लम्स लाइक स्मल स्टफ लाइक कन्भर्टर लग्ने बिर्सिने बिकज अस्ट्रेलिया हेज अ डिफ्रेन्ट काइन्ड अफ प्लगइन्स राइट सो कन्भर्टर लानु बिर्सिने लेट्स से युएसमा 110 को हुन्छ सो समटाइम्स हुन्छ नि लाइक नट यो इक्विपमेन्ट तर कहिले काहीँ 220 को इक्विपमेन्ट लाइक इफ यु टेकिङ यर एम्प हेड अनि एम्प हेड चाहिँ 220 की छ भने त 110 मा जोड्दैन गइहाल्यो नि पड्किहाल्यो नि होइन सो दिज काइन्ड अफ थिङ्स यु हेभ टु मेक स्योर द्याट यु डोन्ट डु होइन तर एक्सपिरियन्स म्युजिसियनहरूले त दे टेक केयर अफ दिस काइन्ड अफ थिङ्स म्यान सो या लाइक अहिलेसम्मको लाइक बेस्ट टुर चाहिँ लाइक बेस्ट टुर yet to come Ricky no I think memorable chani like in terms of shows you know June Festival 2017 wow yeah that was quite memorable in terms of organization in terms of the stage like June Festival like yeah exactly the one they did like SSE arena ma gareko थियो नि that was quite like memorable you know अस्तिको सिडनीको होर्डन पेभिलियनको शो वाज क्वाइट मेमोरेबल and मेरो माइन्डमा चाहिँ नि अहिलेसम्म गरेको फर्स्ट शो द वान वी डिड इन आर्ट फ्याक्ट्री इन सिडनी इट्स बिन वान अफ द गुड शोज द्याट वी डन Art Factory is a very good venue. Yeah, it's a small venue, but it's a very nice venue. Those are the kind of venues I love. Elements can they exactly. So I was the host. nice. So nice party भयो दाइ मैले थकाल के हाम्रो दङ्गल दाइलाई दाइ म गर्छु नि भनेर दाइले दाइ म होस्ट गर्छु दाइले यहीँ लुक दिएको मलाई एकैछिन अनि पछि अनि मलाई नाइ पनि भन्न सक्नु दाइले होइन अनि मैले यताबाट प्रेसर गरेपछि दाइ भन्दैन दाइ दे लभ मी Alright. So talking about the like I know 25 कति भयो Albatross okay in terms of like playing together yeah maybe like 99 बाट स्टार्ट गरेको सनी र म त we've been playing since 99 so it's 2022 so 22 years त मज्जाले भइसक्यो हैन 2025 स्ट्याटसको 25 भयो कभर 30 yeah सो सनी र म त बजारेको त्योभन्दा अगाडि नै हो कि खास भने तर एज Albatross चाहिँ 22 years भइसक्यो so in this 20 years I think we've done 3 studio albums and 2 to 3 like singles हैन so it's been a good journey so far yeah हजुरलाई लाइक अगाडि भोकल भन्न मन लागेन हजुरलाई भोकल हुनु मन लागेन भनेर no actually I always thought that she was the frontman that I wanted in my band so like this is a story like हाम्रो त धेरै फ्रन्टम्यान चेन्ज भएको छ क्या होइन Albatrossमा so like let's go back to the starting moment of Albatross होइन how it started like let's I mean like त्यो वेबसाइटमा छ you can just read the website होइन so I can tell you other stories that we like people त्यो like एउटा भेट्दाखेरि मान्छे जुन सुरुमा भेट्दाखेरि चाहिँ अनि अब जस्तै अब त्यो सिलेक्सन पिपल क्या द ब्यान्ड यसरी स्टार्ट भयो द्याट्स द थिङ्स बट द एनी इन्सिडेन्ट फ्रम लाइक सिटिजलाई भेट्दाखेरि लाइक हुन्छ न ओके लाइक रियली आई वान्ट दिस गाय अनि फेरि एक्ज्याक्टली त्यस्तो नै भएको थियो क्या सो वेन वी स्टार्टेड सनी माइसेल्फ होइन आई युज्ड टु प्ले ड्रम्स पहिला Yeah, I used to play drums. You know, we had this other band called Applesauce. That's way far. You know, then when we started Albatross, I didn't know who was singing. You know, and one fine day we have Nitesh Rai with us. You know? And he's and I was like, but dude, I don't know him. You know, what does he sing? One like
इट इज बस्नु न रेड हट चिली पेपरहरू गर्छ नि उसले गरौँ न ट्राई गरौँ भने अनि रेजिङ मेसिन पनि गर्छ भनेको थियो आई एक्चुली डिड नट आई हेभन हर्ड अफ रेजिङ मेसिन द्याट टाइम होइन एन्ड देन आई वेन्ट होम एन्ड आई गट द टेप्स एन्ड स्टार्ट लिसनिङ टु इट एन्ड द फर्स्ट सङ वी टुक हामीले कभर गरेको वाज बम ट्र्याक होइन सो त्यो बेलासम्म चाहिँ नि नितिशसँग पनि मेरो घुलमिल भइसकेको थियो कुरासुरा भएर होइन सो वी लाइक काइन्ड अफ लाइक जेलिङ भेरी वेल अनि मेरो ड्रामा त्यति बेला दिपेशसँग बजाएर वी किक्ड इट अफ होइन सो त्यहाँदेखि वी स्टार्ट डुइङ रेजिङ मेसिन रेड हट चिली पेपर्स इन बिट्विन इन्क्युबस यताउता लाइक वी टु गुगु डल स्टफ ओर एन्ड सिल्भर चेयर स्टफहरू त्यति बेला सो दिस ब्याक इन 1999 दिस इज बिफोर काइन्ड अफ लाइक 98 99 या स्कुल टाइममै थियो आई थिङ्क है सो आफ्टर द्याट आई थिङ्क नितेश काइन्ड अफ लेफ्ट होइन एन्ड अनुराग र दिवस गुरुङ was next. So Sunny was responsible for like always like getting like musicians. So you like कुरा गर्दा हुन्छ ओ नेक्स्ट टाइम होइन यो गिटारिस्ट आएछ कुरा गर्नुपर्छ है उसँग गर्नुपर्छ. सो हजुर सनी दाइ सानदेखि साथी या अफकोर्स या सो आई थिङ्क हामीले दिवसलाई फर्स्ट टाइम दिवस अनुरागलाई चाहिँ हामीले एउटा बाग बजारको कलेज छ नि आई फर्गेट आई अलवेज कन्फ्युज अस्कल एन्ड शङ्करदेव and this other college over there त्यहाँ एउटा सो हुँदाखेरि चाहिँ हामीले दिवसलाई देखेको थियो क्या and then we got him we asked him to come and play with us and we gelled very well. So important is you have to really gel together, right? So we gelled together and we used to do a lot of metal songs and metal ko album garyo which is like still underground type ko nai थियो हैन hi-fi भनेर गर्यो and actually त्यसपछि चाहिँ I mean series चाहिँ was always in the back of our head के because फर्स्ट टाइम सिस्टरलाई कहाँ देख्नु थियो Seriously, seriously, we live in the same neighborhood. Okay? So we are good, like, okay. And we knew he sang. He was just not singing with us. He was in a different band or like he'd be hanging around with the orchestras. So when we actually like thought of doing this like seriously, then like the first time I saw him really professionally was like St. Javiers Cusco. Kunjani Fairma. I saw him sing Janie, Don't You Take Your Love to Town, and that, and he was doing other stuff also, but that song kind of like really hit, he was hitting every note correctly, and Sonny was like, we should have in our band money. Kura gane, ayo, jam garyo, Else Kitchen record garyo, then he also went off to US, so very bands in break my ball. So until this is like till 2006 that we actually like he came back and we recorded Timi Bane and Khasika Tara and all that stuff then. So yeah, first time I saw him was in the St. Javiers school. Like Timi Bane हैन अहिलेसम्म के like आज पनि हामी दाइसँग कुरा गरिरहेको थियौ हैन लाइक कस्तो के गीत बनाएको होला दाइ है अहिले पनि लाइक कन्सर्टमा त्यही गीत सुन्न पर्ने हैन लुक एट द लाइफ अफ द सङ हैन हाउ के कसरी त्यो हुन्छ कसरी के दाइ लाइक है अब त्यो गीत बनाउँछु भने त्यस्तो बनाउँछु भने भन्ने कुरा हैन नि त बट या सो वेन वी मेड द्याट सङ हैन त्यो बज्दाखेरि आई रिमेम्बर के मेरो ड्रमर युज टु बी लाइक मेटल हेड के हैन अनि त्यसपछि यस्तो गीत पनि बजाउने टाइपको हुन्थ्यो नि त अनि हिज सिस्टर एक्चुअली कल मी अप एट नाइट के राति फोन गरेँ गुड यु गाइज डिड भेरी गुड म्यान किनकि उसको सिस्टर्स दे अलवेज सपोर्टेड अस के नो म्याटर वाट होइन जसले पनि सपोर्ट गर्ने के राति फोन गरेर ओ दिस इज गुड स्टफ म्यान यु सुड गो हेड विथ दिस भनेर भनेको थियो कि आई रिमेम्बर द्याट के बट वी स्टिल नट स्योर द्याट टाइम के हामी निकाल्ने कि ननिकाल्ने भनेर सो लाइक आई थिङ्क सी अल्सो काइन्ड अफ न्यू वी अल्सो काइन्ड अफ न्यू द्याट दिस थिङ वाज गन लाइक काइन्ड अफ टेक अफ होइन एन्ड त्यही नै भयो पछि गएर सो या and तिमी भने खसेका तारा still हैन and we wrote that in 5 days है the whole album we did it like किनकि सिरिज त्यति बेला उसको कलेजको ब्रेकमा आएको थियो आई रिमेम्बर कि अनि त्यसपछि we didn't have much like maybe we jam for 3 days हैन and we didn't have the songs ready we wrote it there and then के गर्दै गरे 5 daysमा recording tracking हैन mixing mastering done and we didn't release it for another 2 or 3 years actually त्यसको मैले फर्स्ट टाइम त्यो गीत सुनेको त लाइक एउटा कोरियन टाइपको भिडियो थियो हैन हो दाइले पनि त्यही हो कोरियन टाइपको भिडियो थियो नोकिया मोबाइलमा अनि आई डिडन्ट नो लाइक हुन्छ नि आई वाज लाइक भेरी मच लाइक
त्यो ब्यान्डहरूको बारेमा थाहै थिएन कि त्यति बेला बट स्टिल लाइक अनि त्यो भर्खर मोबाइलहरू सानै थियो अनि दाइहरूको मोबाइल हेरेर के छ भनेर हेर्दाखेरि के अनि द्याट वाज त्यो मोबाइलमा भाइरल भएको गीत हो क्या त्यो है त्यो ब्लुटुथ जोनमा के ट्रान्सफर भएको बेलाको गीत जस्ट इमेजिन आजको दिनमा लाइक हुन्छ नि इफ देयर वाज लाइक इट वाज अ टिकटक एन्ड काइन्ड अफ थिङ्स बट स्टिल लाइक आई थिङ्क द्याट्स द लाइफ एउटा त्यति बेलाको ब्युटी पनि भनौँ द एसेन्स द्याट द सङ होल्ड वाट डु यु थिङ्क द्याट आजको दिनमा त्यस्तो गीतहरू खासमा किन बन्दैन जस्तो लाग्छ लाइक आई मिन म्युजिक अलवेज इभल्भ्स राइट होइन आज हिजो के चलेको आज चल्दैन होइन त्यो हिसाबले चाहिँ नि मोस्ट प्रोबब्ली पिपल डोन्ट वान्ट टु मेक द सेम काइन्ड अफ म्युजिक वान होइन टु I think musicians always kind of like are taking their art and trying to kind of create something that is, how do I put this, like alikati त्यसले नै अलिकति scene create गर्ने खालको a genre defining let's say a genre defining kind of song or a genre defining kind of music produce गर्न खोजिरहेको हुन्छ so it's not useful making the same thing over and over or similar maybe we want to try and make something that is different that will take the music scene into a different generation in a different line so maybe that's the reason like what was the favorite song from you like हुन्छ नि Albatross देखि हजुरलाई एकदम मन परेको गीत चाहिँ I really was proud होइन मलाई चाहिँ के प्राउड थियो भने सागर भन्ने गीत लेख्दा चाहिँ I was very proud होइन सागर चाहिँ I was very proud because technically if you dissect that song there are at least 8 parts in that song from the moment it starts to the end and how we put that thing together was one was magic another I think was like हाम्रो आफ्नो ग्रोथ भएको जस्तो फिल भयो क्या मलाई we could take like parts from part A यताको गीतको उताको गीतलाई लिएर मजाले बनाउन सकेको जस्तो लाग्यो so when Sagar was made and when we finished it I was very proud थ्याङ्क यू दाइ होइन मैले लाइक सागर कन्सर्टमा बज्दैन टुरमा बज्दैन जस्तो लागिरहेको थियो कि अनि लाइक ब्याक इन द हामी 12 पछि नै द फर्स्ट सेकेन्ड गिग हुँदा नि अनि बजाउन नआउँदै पनि क्या हामीले सागर एटम हानेको क्या हामीले होइन त्यति गाह्रो गीत होइन अनि जस्ट हामी बल्ल बल्ल भर्खरै बजाउनु सिकिरहेको केटाहरूले त्यो एटम हानेर बजायो बजाउनलाई अब होइन अहिले हेर्दाखेरि अब बिल्ला लाग्छ बट स्टिल वी ट्राई र अझै पनि त्यो होइन त्यो रेपदेखि एभ्री काइन्ड अफ थिङ क्या लाइक हजुरले भने जस्तो सो मच पार्ट्स डिफ्रेन्ट पार्ट अनि एउटादेखि कस्तो इमोसन्स नै बजाउँदाखेरि त फिलै डिफ्रेन्ट छ क्या द होल हुन्छ नि एउटा मुभी नै खेले जस्तो खाने अनि त्यसमा त्यो स्टोरी टेलिङ के द लिरिक्सको स्टोरी टेलिङ पनि इट्स समथिङ द्याट आई ह्याड नट पहिला रियलाइज तर पछि गएर वेन आई like kind of like talk to Sirish and say what's the song about then made a lot of sense के हैन lot of like the storytelling को पनि मज्जाको भएको रहेछ भने I mean there are stories behind that song हैन but yeah it's a good recording yeah निश्चल चाहिँ कसले लेखेको निश्चल is Sirish yeah so he had that song पहिला देखि नै थियो उसको युएसको भिडियो like YouTube मा पनि हेर्यो भने you see him playing tabla with I think Sual भन्ने एउटा हाम्रो साथी छ उसँग तबलामा बजाइरहेको चाहिँ छ सो ही ह्याड द सङ रेडी होइन सो 2000 आई थिङ्क 2006 पछि ही केम ब्याक 2000 जस्तै 11 हो कि 10 तिर आएको थियो कि सो ही ह्याड कपल अफ सङ्ग्स द्याट वाज अलरेडी मेड होइन अनि त्यसपछि आई थिङ्क वान अफ देम वाज सृष्टि र दृष्टि छैन अनि निश्चल आई थिङ्क त्यो 3वटा गीत चाहिँ ही अलरेडी ह्याड इट इन ब्याक इट वाज अबाउट लाइक निश्चलमा चाहिँ खास भने एड गरेको भनेको इट्स द बेस लाइन एन्ड द ड्रम लाइन you know that's the only thing that was added and the guitar of course and guitar ko त्यो जुन चाहिँ iconic त्यो playing छ नि Sunny Dai on melody like हुन्छ नि दाइको playing पनि yeah exactly he's always like त्यो evergreen नै खालको not just दाइको the funny thing is I've seen this song being played a lot के तर technically हेर्दा कहिले काहीँ ठ्याक्कै I mean it's a simple song to listen to and to play हैन तर कहिले ठ्याक्क मिलाकै देख्दैन के मैले I'm like why are you not being able to play this song technically right जस्तो लाग्छ के कहिले काहीँ maybe they've just not heard it properly जस्तो लाग्छ के maybe they've just listened to the guitar and the vocals sometimes the magic or the let's say the trick is at the rhythm section जस्तो लाग्छ के म फेरि दाइ त्यो कभर पार्टमा चाहिँ होइन एकदम बिगारेर बजाउने मान्छे भएको म भन्दा पनि कस्तो मलाई के हुन्छ भने बजाउँदाखेरि अनि लाइक आइम द यङ्गेस्ट वान अनि अलिकति ब्यान्डमा हुन्छ नि अनि टेक्निकल पार्टमा होइन म चाहिँ अलिकति बजाउनु नआउनेमै पढ्छु कि सधैँ लाइक भेरी गुड म्युजिसियन दाइहरू अनि म चाहिँ
यो नोट हान्दिम न कस्तो सुनिन्छ सोको बिचमा के हुन्छ सोको बिचमा मेरो त्यो दिमाग चल्छ कि अल्लो यस के म जे कुरा मानिङ दाइ हुन्छ नि लाइक अबाउट द सङ कम्पोजिसन हैन सङ राइटिङ प्रोसेस एनिथिङ लाइक जेमा पनि अलिकति लाइक इभन लाइक डे टु डे बेसमा मैले गुगल म्याप हेरेर हिँडेँ पनि हैन अनि गुगल म्यापमा यताबाट जाने छ भन्दैन यताबाट गइदिउँ न के हुन्छ त्यो नेचर भएको मान्छे अनि गीतमा नि मैले हरेक नोट खेलाइन्छ कि I mean, writing music is like getting out of getting ideas out of the box, right? So they're like write note भनेको पनि खास भने कहिलेकाहीँ नहुन पनि सक्छ हैन you can always play something else maybe it will turn into a harmony or it will turn into that off note that kind of takes the song somewhere else. So हामीले चाहिँ यस्तो चाहिँ usually like मैले पनि like since you're also playing bass and I also play bass. So मैले चाहिँ यस्तो कहिले ट्राई गर्छु भने स्पेशली नट अन स्टेज हैन स्टेजमा चाहिँ आई प्ले द नोट्स आई हेभ टु प्ले समटाइम्स आई प्ले द रङ नोट्स एन्ड द्याट्स लाइक डिफ्रेन्ट स्टोरी तर लाइक वेन यु राइटिङ सङ्ग्स हैन इट डजन्ट म्याटर इफ यु प्ले रङ नोट्स और यु ट्राई टु लाइक हुन्छ नि प्ले अ डिफ्रेन्ट बेस लाइन अल टुगेदर होइन कहिलेकाहीँ त्यसले गर्दा नै मजाले लाइक द सङको त्यो ट्विस्टहरू आउने हुन्छ नि डिफ्रेन्ट डाइरेक्सनमा जाने हुन्छ क्या अनि I don't think you should limit yourself and put yourself in a box. अनि त्यो कभर गर्दाखेरि चाहिँ अनि लाइक हाम्रो गिटारिस्ट चाहिँ इज भेरी स्ट्रिक्ट के अनि रिगार्डिङ टेक्निकल पार्ट हुन्छ नि त टोनदेखि लिएर साउन्ड एकदमै मस्त क्लिन थिङ हुन्छ नि त्यही नै हुनु पऱ्यो क्या त्यही नै हुनु पऱ्यो अनि मैले यता हान्ने बित्तिकै सिधै एक्चुअली आई लाइक द्याट है मजाले रङ नोट होइन सट्टै हेरिहाल्छु म पनि होइन एकदम स्ट्रिक्ट छ लाइक ब्यान्डमा एकदम डिसिप्लिन चाहिँ कसो दाइ डिसिप्लिन यस्तो छ हाम्रो वी अल हेभ आवर ओन स्ट्रेन्थ है किस्मत इज भेरी वेल हि इज द ओन्ली पर्सन इन द ब्यान्ड हु इज एक्चुली नोज हाउ टु रिड म्युजिक एन्ड राइट म्युजिक होइन सो हि इज फर्मली ट्रेन्ड होइन एन्ड हि प्लेज भेरी वेल अनि सनी र म र सिस वी डोन्ट नो हाउ टु लाइक काइन्ड अफ रिड म्युजिक होइन बेसमा चाहिँ अलिअलि म अलिकति हेर्छु लाइक आई नो लिल बिट अफ थ्योरी मेबी एन्ड दिस इज समथिङ द्याट कम्स आउट अफ कम्पल्सन अल्सो होइन सो एभ्रिबडी लाइक आई सेड सो किस्मत नोज the theory he knows the time signature देखि लिएर उसले he like kind of like कहिले गीत लेख्दा गाह्रो भएर आउँछ नि त अनि उसले एक्सप्लेन गरिदिन्छ कि यो चाहिँ यो टाइमिङमा छ मेबी वी वान्ट टु मुभ आउट फ्रम हियर एन्ड गो टु अ डिफ्रेन्ट 4x4 टाइमिङमा यस्तो गर्न मिल्छ बिचमा फिल हाल्न मिल्छ भन्ने उसले आइडिया दिन्छ होइन सिरिजको like he writes the songs and so he usko forte त्यहाँ छ Sunny comes up with very good melody lines in terms of like solos you know and I do the riff writing you know so I think everybody comes together and makes this very easy मलाई बाबाको बचाओ अनि पछि त अर्को के गरी खान देऊ I think yeah so yeah so those kind of riff हैन अब लेखिरहेको हुन्छ हामीसँग किटीमा हुन्छ के बजाउने सो त्यस्तो हाम्रो चाहिँ सङ राइटिङ चाहिँ त्यस्तो हुन्छ क्या मैले एउटा रिफ लेखिरहेको हुन्छ सिरिजले एउटा रिफ गरिरहेको हुन्छ होइन सनीको एउटा हुन्छ सो वी ब्रिङ इट टुगेदर अनि वी लाइक ज्याम एन्ड मेक स्योर इट लाइक काइन्ड अफ मेक सेन्स होइन अनि त्यसमा चाहिँ अब अहिलेसम्म चाहिँ कहिले पनि हामीले ल यस्तो टाइपको गीत लेख्ने भन्ने चाहिँ लेखेको चाहिँ छैन क्या मेबी वी वान्ट टु लाइक काइन्ड अफ लाइक एक्सपेरिमेन्ट द्याट इन द फ्युचर तर अहिलेसम्म चाहिँ इट एज अलवेज लाइक कम भेरी नेचुरली क्या अनि लिरिक्स पछि लेख्ने भएको हुनाले आई थिङ्क द काइन्ड अफ म्युजिक द अग्रेसन इन द म्युजिक द एनर्जी इन द म्युजिक काइन्ड अफ डिफाइन्स वाट काइन्ड अफ लिरिक्स लाइक इट होल्ड्स होइन सो द्याट वे इट वर्क्स बट आई थिङ्क मलाई लागेको त होइन आई थिङ्क आई मे बी रङ इज होल Albatrossको केसमा चाहिँ लाइक टकिङ द जनर अनि लाइक इट हेज अल काइन्ड अफ लाइक मेलोडिज क्या सबै खालको गीतहरू चाहिँ होइन एउटा लभ सङ लाइक पहिलादेखि अहिलेसम्म आउँदाखेरि ब्यान्ड हेज ग्रो होइन एउटा ब्यान्डको ब्यान्डको म्युजिक चाहिँ नै इभल्भ भएको छ क्या होइन अनि सो अहिले अस्ति कन्सर्टमा सुन्दाखेरि चाहिँ अनि मेरो एउटा साथीले त्यही भनेको रोनिसले Albatross मात्र ब्यान्ड हो कि जस्तो पनि गीत बजाइदिएर न लाइक देयर वाज अडियन्स फ्रम अल काइन्ड अफ के एउटा भर्खर लाइक हाई स्कुल लिएर त्यहाँ अस्ट्रेलिया जान्छ नि त होइन उनीहरूदेखि लिएर देयर वर लाइक सिनियर दाइज लाइक हुन्छ नि अलिक सिनियर दाइजहरू पनि वी आर देयर फर ओन्ली Albatross के Yeah, I mean, that's not a conscious decision, है ना? But I guess we also I consider myself lucky to be born in the 90s, है ना? So that we had the 80s music with us, you know, like anything from Bon Jovi to like Iron Maiden and Metallica and like let's say Motley Crue देखि लिएर then we were in the grunge era in the 90s, है ना? Nirvana देखि लिएर Stone Temple Pilots and all the
हाम्रो रुट्सको सुन्न पाएँ त्यसपछि देन वी अल्सो गट इन्टु द मोर टेक्निकल साइड अफ स्टफ के लाइक एनिथिङ फ्रम टुल टु लाइक यु नो अल दिस जो सेट्रानीदेखि लिएर स्टिभ भाइदेखि लिएर होइन सो अन द टेक्निकल साइडमा सो त्यसले गर्दाखेरि चाहिँ आई थिङ्क काइन्ड अफ लाइक फर्मेटिभ के म्युजिक फर्मेटिभ चाहिँ धेरै राम्रो भयो कि नट टु मेनी डिस्ट्र्याक्सन लाइक राइट नाउ बिकज आजकल मान्छेहरूले एल्बमै सुन्दैन क्या एउटा फुल एल्बम नै सुन्दैन युट्युबमा जे ट्रेन्डिङ छ त्यो मात्र सुन्ने होइन हाम्रो एल्बम पनि आइएम भेरी स्योर लाइक लट अफ पिपल हेभन हर्ड गन थ्रु अल अफ आवर सङ्ग्स के सो द्याट काइन्ड अफ डिसिप्लिन चाहिँ हाम्रोमा थियो लाइक वी वुड कम आई वुड गो टु लाइक दिस प्लेस कल क्याचअप होइन एउटा एल्बम किनेर लाइक ब्याक टु ब्याक सुनेर कन्ठ नहरेसम्म मैले त्यो आर्टिस्टको अर्को एल्बम किन्दैन थिएँ क्या सो त्यस्तो हुन्थ्यो क्या होइन अनि वी युज टु लाइक एल्बम रिभ्यू त होइन होइन साथीहरूसँगै यसमा त यस्तो रहेछ यसमा त यो एल्बममा त होइन यसको भन्छ नि बेसलाइन यस्तो लाइक कडा रहेछ लाइक यसमा चाहिँ नि कस्तो लाइक भोकलमा एम्फेसिस गरेर रहेछ यो एल्बममा लाइक स्लेयरको एउटा एल्बम थियो कि लाइक इट वाज लाइक फुल पङ्क के होइन सो इट वाज आउट अफ लाइक जर्नल सो किन भयो कस्तो भयो रिसर्चहरू गर्ने वी डिडन्ट ह्याभ इन्टरनेट होइन सो इट आई साउन्ड लाइक काइन्ड अफ लाइक ओल्ड तर हाम्रो टाइममा थिएन नि त लाइक आई रिमेम्बर त्यो क्यासेट प्लेयरमा स्टप रिवाइन्ड गर्ने त्यो हुन्छ नि त्यो त म यस्तो एक्सपर्ट भइसकेको थिएँ कि ठ्याक्क कहाँ चाहिने मलाई होइन पढाउनु सक्थेँ क्या मैले त्यसरी सिकेर आएर आई थिङ्क इन टर्म्स अफ लाइक फर्मेटिभ इयर इन टर्म्स अफ लाइक द म्युजिक वी लिसन टु अल्सो लाइक लिसनिङ स्किल्स क्या लाइक ट्याब्लेचरहरू थियो तर मलाई त्यति राम्रोसित ट्याब आउँदैन थियो त्यसमाथि बेस ट्याब भन्ने धेरै हुँदा नै हुँदैन थियो सो फर मी टु लिसन टु होइन प्यान्डरको गीत होइन वेयर द बेस लाइन इज लाइक कहाँ तल हुन्छ नि त उसको त बेस लाइन है त्यो सुनेर बेस लाइन निकाल्नु पर्ने हुन्छ नि त्यो स्टप रिवाइन्ड गर्दा गर्दा त्यो प्लेयर नै कच्चा त्यो बिग्रियो होला होइन अनि त्यो कान पनि ट्रेन भयो क्या सो यु हेभ टु रियली लिसन हार्ड पछाडि कहाँ छ भनेर सो वेन यु लिसनिङ टु अदर सङ्ग्स अनि बेस लाइन छुट्टिने भोकल्स छुट्टिने स्पेसली वेन यु वेयरिङ हेडफोन छ नि बेस लेफ्टमा रहेछ गिटार राइटमा रहेछ भोकल बिचमा रहेछ यसै छुट्टाएको रहेछ भनेर थाहा हुन्छ नि त सो दिस थिङ्स वेयर नट टट टु अस दिस थिङ्स हामीले सिक्दैन क्या आफै सो या द्याट काइन्ड अफ लाइक हेल्प अस भन्नु पर्ला मेरोमा चाहिँ लाइक हामीलाई थाहा भयो फेरि तर हाम्रो टेक्नोलोजी आयो नि त होइन अब दाइहरूलाई किनकि हामी चाहिँ अलिकति बिच हामी लाइक पुरै सानैबाट त्यस्तरी हामी इन्टरनेटमा नि त्यस्तरी हुर्किएन बट लाइक हामी इन्टरनेटमा चाहिँ हामी छिटो पनि एडप्ट भयो क्या फेरि छिटो पनि स्विट भयो त्यसैले जस्तै अब गीतहरू सुन्ने कुरामा लाइक मेरो मैले जोसँग सिकेँ गिटारहरू दाइहरू होइन देवर इन द्याट जेनेरेसन होइन अनि दाइहरूले त सुन्दाखेरि ओके लाइक दिस थिङ्स अनि दिस इज हाउ इट वर्क्स तर चाहिँ फेरि हामी चाहिँ अलिकति अल्छी पारेको चिट पनि खोज्ने कि फेरि ट्याक्कै युट्युबहरू भर्खर आइरहेको थियो होइन त्यसले गर्दाखेरि चाहिँ कता लाइक लस अफ माई फ्रेन्ड्स डु बट मेरो अलिकति मेरो साथीहरू पनि लाइक हामी त्यस्तै नै जस्ट दाइहरू चाहिँ एकैछिन सुनेर होइन डाक ओके भने अब हामीलाई सजिलो भयो नि त दाइ यो युज मलाई यो चाहियो स्टिल मलाई बेस सिकाएको चाहिँ सुरेन दाइ भन्ने इज अ ग्रेट लाइक स्ल्याप आर्टिस्ट होइन बबाले छ क्या इज लाइक टु मच आरएससिपी एन्ड अल टेक्निकल थिङ्स पनि दाइको बबाल अनि अझै पनि मलाई कहिले केही कन्फ्युजन भयो नि त्यो गीत सुनेर यति अल्छी भइसक्यो दाइलाई पठाइदियो दाइ प्लिज भनेर एउटा लम्बा म्यासेज पठाइदियो एउटा इमोसनल म्यासेज होइन देन हि जस्ट प्लेज इन इस एन्ड ओ ओके ल यस्तो छ है भनेर बट त्यो टेक्निकल्स त्यो नलेज चाहिँ आफूमा हुनुपर्छ लाइक कहिलेकाहीँ होइन वी फिल लाइक अब झनपछि झन् टेक्नोलोजी एडभान्स भइरहेको छ अल्छी पनि हुने रहेछ या मैले एउटा चिज चाहिँ मैले नोटिस गरेको लाइक यो चाहिँ नि होइन नट जस्ट दिस अल्सो लाइक त्यो सिट रिड गरेर म्युजिसियनहरू छ नि कोहीहरू होइन आइम लाइक नट ट्राइङ टु लाइक पुट देम डाउन इन वे होइन तर मैले आफैले चाहिँ एक्सपिरियन्स गरेको कहिले काहीँ ज्याम गर्दाखेरि लाइक इट कम्स आउट के मोस्टली के लाइक इफ यु डोन्ट ह्याभ इफ यु प्ले विथ अ म्युजिसियन होइन हु इज लाइक काइन्ड अफ लाइक ग्रोन अप लाइक यु हेभ होइन लिसनिङ गर्दै मान्छेहरूसँग बजाउँदै आएको एन्ड यु प्ले विथ समबडी हु इज लाइक भेरी लाइक ए टु जे हेरेर बजाउने होइन इट्स गन बी भेरी डिफरेन्ट के एन्ड इट्स गन बी काइन्ड अफ लाइक डिफिकल्ट अल्सो क्या काइन्ड अफ लाइक टु जेल समटाइम्स होइन सो त्यो चाहिँ मैले धेरै याद गरेको छु क्या लाइक कहिले काहीँ दे वुड नट बी एबल टु लाइक काइन्ड अफ लाइक जम्प इन द ग्रुप भनौँ न होइन हामीले त ग्रुप दिन्छ नि त्यो जम्प गर्न नसक्ने क्या लाइक ओ प्ले अफ द विङ हुन्छ नि अब सोच्दै नसकिकन कहिले काहीँ बजाउँदै स्वाटै छिर्छ त्यस्तो गर्नु चाहिँ अलिकति गाह्रो हुँदो रहेछ बिचमा बिगाऱ्यो भने पनि फेरि लाइक त्यो थिङ्स या आई मिन लाइक बिगार्ने त ठाउँमा छँदैछ तर कहिले काहीँ होइन दे लाइक सम म्युजिसियन स्ट्रगल टु लाइक काइन्ड अफ लाइक गेट इन टु द
गेटिङ टु द जोन अल्सो होइन सो त्यो छ तर आई गेस लाइक प्र्याक्टिस पछि गरेपछि चाहिँ आफै हुन्छ यस्तो चिजहरू कस्तो हुन्छ लाइक हजुर त लाइक यु आर द सिन्स अन द टप लाइक अलिकति ब्यान्ड सिनमा त होइन अनि अहिले कन्सर्टहरू गर्दाखेरि अनि कतिको अनि कहिलेका लाइक कतिको बिग्रिन्छ लाइक बिग्रिँदै हुन्छ झगडा हुन्छ कि बिग्रेपछि तिमीले किन गरिरह यस्तो खालको या आई मिन लाइक कस्तो पनि हुन्छ भने समटाइम्स अब नयाँ पार्ट्सहरू ल्याउन खोजिरहेको हुन्छ गीतमा बिकज अब जहिले पनि त्यही बजेर होइन अल्छी लाग्छ नि त होइन सो इम्प्रोभाइजेसन बेसिकली होइन सो इम्प्रोभाइजेसन गर्दाखेरि कहिले काहीँ प्र्याक्टिस नपुगेर बिग्रिरहेको हुनसक्छ or sometimes like you said you try something on the stage हैन कसैले स्टेजमा ट्राई गरिदिन्छ अनि लाइक व्हाट द हेल वाज दैट जस्तो हुन्छ हैन तर या बिग्रिया पनि हुन्छ तर इफ यु प्र्याक्टिस इनफ or the set list does not change as much as so त्यति बेला त्यस्तो भयो भने चाहिँ नि फ्ललेस त फ्ललेसै हुन्छ तर मैले याद गरेको इट अल्सो ह्यापन्स हैन बिकज अफ द टेक्नोलोजिकल एडभान्समेन्ट के पहिला कस्तो हुन्थ्यो मोनिटरबाट सुन्दै नसुन्ने क्या अनि मोनिटरबाट नसुनिसकेपछि के हो बिग्रियो होइन ड्रम कहाँ गइरहेछ एउटा बारे मिस खाइसकेको हुने त्यस्तो हुने नाउ वी हेभ इन इयर्स नाउ वी हेभ लाइक गुड लाइक भेरी हेभी ड्युटी मोनिटर्स राइट सो त्यसले गर्दाखेरि वी हियर आवर्सेल्फ बेटर वी हियर द गिटारिस्ट बेटर वी हियर द ड्रमर बेटर होइन कहिले काहीँ त मेट्रोनम पनि बजिरहेको हुन्छ अफ टाइम पनि जान्दैन एक्ज्याक्टली सो त्यसले गर्दाखेरि टेक्नोलोजिकल एडभान्समेन्टले गरेर पनि आजकल चाहिँ मिस्टेक्सहरू धेरै कम भइसकेको छ मेरो एक्सपिरियन्स लाइक यहाँ त म जस्तो लाइक आई प्ले लाइक अराउन्ड 2 years इन द पब है पब हामी त्यसको कभर्स गरेर बसेँ अनि अस्ट्रेलियामा चाहिँ अहिले लाइक रिसेन्टली यहीँ लास्ट इयर नै ब्यान्ड फर्म भयो अनि साउन्ड त फरक हुन्छ नि त क्वालिटी अनि अब यता त हामीलाई लाइक त्यसरी त्यति धेरै मोनिटर लाइक साउन्ड हुन्छ बट लाइक त्यसरी हामीलाई प्रायोरिटाइज गरिदिँदैन क्या अनि ओपनिङ आइकहरू जस्तो भयो भने अनि उता पनि गर्दाखेरि चाहिँ अलिकति हल्का साउन्डमा फरक होइन टक्क स्टेजमा अनि बजाउँदाखेरि बेस सुन्दाखेरि हेभी होइन नि लाइक आफ्नो ठ्याक्कै क्लियर सुन्दा आफैलाई डर लाग्ने के मैले बिगाड्छु क्या हो भनेर फेरि साउन्ड गरेर होइन इट वाज अ डिफरेन्स बट आई थिङ्क त्यही नै होला ग्रोन अप भएको होइन एक्ज्याक्टली वन्स यु काइन्ड अफ नो के यो साउन्ड होइन अनि त्यसपछि अर्को साउन्ड सुन्यो अनि टेक द्याट अल टुगेदर मान्छे त गर्न सक्छ सो एज अ रक सिन लाइक हजुरलाई आजको दिनमा चाहिँ हाउ डु यु डिफाइन यो जनर द ब्यान्डमा genre as such त अब it's basically rock and alternative rock होइन alternative in the sense that we don't play a 16 like blues or R&B मात्र बजाउने होइन so we kind of like I think alternative भन्न साथ हामीलाई एउटा चाहिँ हामीलाई leeway आउँछ भने we can kind of like experiment you know maybe the next Albatross release is gonna be like a keyboard based song you know or it's gonna be have a lot of like maybe drum and bass alikati you know techno type of drum and bass halera गर्नु so it kind of gives us like it doesn't keep us in a boundary के जे पनि गर्न पाउँछ so I would like to consider myself as an alternative rock band our band at least and while you composing the songs हैन अनि कहिलेकाहीँ हल्का बजाउँदा नेचुरली डिफ्रेन्ट ब्यान्डको आइडेन्टिटी भन्दा डिफ्रेन्ट जान्छ होला होइन एन्ड इन द्याट फेज लाइक वाट यु गाइज डु लाइक यु गाइज ट्राई टु कम ब्याक होइन हाम्रो ब्यान्ड चाहिँ यस्तो गर्ने होइन भनेर यु कम ब्याक there's no coming back when you go like that I think we're in a stage right now we are happy to like kind of like push our boundaries to make sure like we don't like we're not in the same kind of like the vertigo of kind of the so let's say like हाम्रो त्यो कोड स्ट्रक्चर okay एउटै कोड वा एउटै ट्युनिङ टाइपमा वा एउटै खालको थिम लिएर मात्र गीत नबनाउनु टाइपको चाहिँ हुन्छ मलाई हैन I mean I'm speaking this personally my bandmates might have a different opinion हैन तर definitely सबैजनाको चाहिँ अन्डरस्ट्यान्डिङ के छ भने if it's different then they are quite happy actually so I think creativity भन्ने कुरा लाइक त्यसरी एउटा डिफ्रेन्ट टेस्ट होइन लाइक इभल्भ त्यति भयो भने त लाइक फेरि ब्यान्डको म्युजिक नै ब्यान्ड नै लाइक समयअनुसार म्युजिकमा फेरि डाई हुन्छ कि भन्ने होइन एक्ज्याक्टली त्यो चाहिँ त जहिले पनि छ नि द्याट इज लाइक हुन्छ नि त्यो मेबी द म्युजिक सिन विल चेन्ज एन्ड आवर सङ्ग्स विल नो लङ्गर बी रेलेभेन्ट भन्ने इज वान अफ द बिगेस्ट लाइक फेयर आई हेभ होइन सो होपफुली इट क्यारिज अन होइन होपफुली लाइक पिपल विल स्टिल लिसन टु द न्यू सङ्ग्स द्याट बी राइट लाइक वाइ डु यु थिङ्क लाइक आज चाहिँ होइन लाइक यो 20 years Albatross भयो है 25 years लाइक आज जति पनि ब्यान्ड मेम्बर हुनुहुन्छ लाइक दे आर लाइक 20 years भन्दा माथि नै भइसकेको छ क्या बट देयर आर
none of the band like was celebrating 15-year anniversary 10-year anniversary त्यो बिचको एउटा लङ नेपालमा हजुरले त ग्याप फिल गर्नुहुन्छ कि नै एउटा त रक सिनमा हैन बिचमा एउटा रक म्युजिक नै एउटा अलिकति भ्यानिस काइन्ड अफ थिङ्स या किनकि अब धेरैजना मान्छेहरू फेरि दे गो आउट के होइन इट्स लाइक बिकज लाइफ मुभ्स अन राइट एभ्रिबडी विल हेभ देयर ओन प्रायोरिटिज when you're young you can commit yourself but once you grow up then you have other priorities that you have to take care of finance the healer family the healer everything so I'm not sure like everybody will have the strength to kind of like continue doing what they love doing or work for the passion that they have and sometimes things work out for them like हामीलाई गिग्सहरू नआइरहेको बेला मेबी हामी पनि बजाउनु छोडिसिया हुन्थ्यो होला it's because people are still liking us they're still coming to our gigs and still listening to our songs that we're playing otherwise if it wasn't like that maybe Albatross would have been another band on the shelf so there are a lot of factors but definitely मैले नेपालमा देखेको छ नि बाहिर जाने जुन चाहिँ बाहिर जाने प्रवृत्ति छ नि त्यसले गरेर हो तर स्टिल देयर ब्यान्ड्स नो लाइक कवेव ह्याज चेन्ज हिज गिटारिस्ट कपल अफ टाइम्स होइन दे आर one of the oldest band that are still playing I'm sure there have been a lot of lineup change in 1994 AD I'm sure other bandsहरूमा पनि धेरै पक्को छ होइन सो यो कल्चर त छ 20 years भन्दा माथि नै छ कि जति पनि छ त्यसपछि लाइक अरू कुनै ब्यान्ड अहिले लाइक हामीले सुने 15 years एनिभर्सरी प्लस त्यो इन्डस्ट्री नै कति नै पुरानो भएको छ होइन अब भनौँ न हामीले फर्स्ट लाइक आई इन माई ओपिनियन होइन मलाई चाहिँ फर्स्ट पप सङ भनेको क्रसरको माया मेरो माया होइन द्याट केम आउट लाइक वाट वेन आई वाज लाइक मेबी दिस इज लाइक 1993 94 त्यति बेला आएको गीत होला यो आडो कहिले होइन 90s में होने ना so we've just like reached 2020s na so we're not even like 30 years na so 30 years ma I think it's too early to call like people na and to say okay 20 years bhanda धेरै टिकेको छैन यो ब्यान्ड टाइपको चाहिँ अहिले कल गर्न अझ गाह्रो होला let's wait another decade or so हैन मेरो चाहिँ लाइक त्यसपछि आएन भन्नु खोजेको ब्यान्ड लाइक 10-year anniversary 15-year anniversary मा त्यसपछिको टाइममा अहिले छैन के लाइक अझ जति पनि हुन्छ लाइक त्यही 90s फेजमा जो हैन हजुर इस्टाब्लिश हुनुभयो हैन एन्ड यु गाइज आर रुलिङ द इन्डस्ट्री हैन नट इन लाइक या त्यो पनि त्यो पर्सपेक्टिभ पनि छ अब त्यसको लागि चाहिँ आई थिङ्क वाट इज ह्यापनिङ राइट नाउ इज द काइन्ड अफ म्युजिक द्याट्स कमिङ आउट इट्स भेरी तिमीले भन्यो नि इन्डी टाइपको भाइब आइरहेको छ नि त आजकल होइन सो सबैजना अलिकति इन्डी टाइपको म्युजिकमा गरेको छ नि इन्डी इज भेरी इजी टु नट बी लाइक होइन ब्यान्ड दे क्यान जस्ट डु लाइक सोलो पर्फर्मेन्स गरेकोहरू होइन अनि अर्को चिज मैले नोटिस गर्न थालेको पहिला चाहिँ सोलो आर्टिस्टहरू जाने हुन्थ्यो तर सोलो आर्टिस्ट चाहिँ ट्र्याकमा गाउने टाइपमा जान्थ्यो क्या आजकल त्यो प्रवृत्ति कम भइरहेछ नाउ वी हेभ लट अफ म्युजिसियन्स हु आर लर्न केजिसीदेखि आएको छ होइन सङ्गीत पाठशालाबाट सिकेर आएको छ अनि नट ओन्ली गिटारिस्ट के वी हेभ कीबोर्डिस्टदेखि लिएर लाइक बेस गुड बेस प्लेयर आई मिन वी हेभ अमेजिङ बेस प्लेयर्स होइन एन्ड बेस इज टेकिङ लाइक इट्स नाउ पार्ट अफ ए लाइक ensemble anyway you go and play होइन सो त्यसले गर्दाखेरि जुन चाहिँ त्यो ब्याकअप ब्यान्डको फिचर त्यो एउटा कन्सेप्ट छ नि त्यो पनि आजकल डेभलप हुन थालेछ सो सोलो आर्टिस्ट वुड कम एन्ड विल बी सपोर्टेड बाई लट्स अफ अकम्पनिङ हुन्छ नि वेल थट वेल प्लेन्ड म्युजिसियन्स के सो द्याट काइन्ड अफ त्यो चेन्ज पनि आउनु थालेछ अनि वाट आइ एम भेरी प्राउड अफ इज द लाइभ म्युजिक सिन द्याट वी हेभ होइन लाइभ म्युजिक सिनले गर्दा चाहिँ आर्टिस्टहरू दे बिन एबल टु लाइक डु वाट दे लभ डुइङ होइन विच इज टु प्ले म्युजिक had they just been confined to having the songs recorded and played in the radio and just YouTube revenue, I think a lot of artists would have a very difficult time. मलाई एउटा फिल भएको कुरा चाहिँ फेरि इन दिस केस है नयाँ लाइक when you start a band कस्तो पनि हुँदैछ मलाई I don't know, I may be wrong in this case, so it's just my perspective. हामी एल्बाट्रोसलाई सुन्यो होइन अनि कवेवलाई सुन्यो अनि गर्दाखेरि द इन्फ्लुएन्स एउटा इन्सपिरेसन कति हुने रहेछ क्या वी जस्ट वान बी लाइक यु क्या फेरि होइन नि गर्दाखेरि अनि लाइक द काइन्ड अफ सङ्ग्स द यु मेक अहिले पनि द होप्स होइन अलिकति सुरुमै ब्यान्ड गर्दाखेरि सङ राइटिङ प्रोसेस हुँदाखेरि लिरिकली हुँदाखेरि अलिकति हामी ब्यान्डमा कुरा गर्दा लाइक ब्याक इन द डेज हामी बुटलमै बजाउँदाखेरि पनि है हामी अलिकति एल्बाट्रोस होइन उयो द यङ हामी एल्बाट्रोस जस्तो म्युजिक गर्नुपर्छ भन्ने अनि म कवेबाट पनि एकदम इन्फ्लुएन्स अनि जस्तै स्याडसको हामी देशको बारेमा मात्रै गीत गाउने भन्ने जस्तो त्यस्तै खालको स्टार्टिङमा हामी त्यो टाइममा चाहिँ त्यो इन्फ्लुएन्स चाहिँ एकदमै हामी नि त्यस्तै गर्न खोज्ने रहेछौँ खासमा हुन्छ नि लाइक इट वाज लाइक गुड थिङ द्याट वी वान लाइक टेक इन्सपिरेसन बट कता कता चाहिँ फेरि त्यो होल हुन्छ नि एउटा अलिकति सिधै
कपी नै गर्न खोजिरहेको जस्तो खालको या आई थिङ्क अलिकति ओरिजिनालिटी ल्याउने चाहिँ अझ हाम्रो त्यो कल्चरमा छैन सो त्यही हुन्छ नि वाट वर्क्स फर भेडा मेन्टालिटी पनि भनौँ होइन वाट वर्क्स फर ब्यान्ड ए ब्यान्ड बीलाई पनि वर्क गर्छ भन्ने हिसाबले सोचेर गर्छौँ होला क्या सो मेबी द्याट्स द फल के द्याट्स द फल अनि अस्ति मैले हाम्रो ब्यान्डमा केही कुरा भइरहेको थिएँ क्या हामी अस्ट्रेलियामा छौँ अस्ट्रेलियाको दुःखको बारेमा गीत बनाउनु पर्छ यताउति हुन्थ्यो मलाई बनाउनै छैन दाइ किनकि अस्ट्रेलियामा जति पनि म्युजिसियन छ सबैले त्यही गरिरहेको छ क्या एक्ज्याक्टली अनि जति अहिलेको दाइ रिसेन्टली रक ब्यान्ड हेर्नुहोस् होइन सबैले देश अलिकति काइन्ड अफ त्यो एउटा इन्फ्लुएन्स मैले भने त्यो कपी त नबनाउँ बट त्यो वान टेक इन्सपिरेसन बस लाइक सेम थिङ भइरहेको छ क्या होइन सबैले देशको बारेमा गीतहरू देश कति बारेमा कति गीत भइरहेको छ अनि अलिकति त्यो डार्क थिम होइन अल्बाट्रसको थिम लाइक त्यो काइन्ड अफ त्यही नै थिम नै एउटा मात्रै भयो नि त भयो अनि मलाई चाहिँ अस्ति यस्तो भइसक्यो मलाई यति दाइसँग यस्तो झगडा भइसक्यो म त त्यो गीतै गर्नु छैन म बरु ममा छैन भनेर गीत बनाउँछु दाइ तर मलाई मलाई यो अलरेडी त्यही नै गरिरहेको छ क्या सबैले त्यही गरिरहेको छ अनि लाइक त्यो त अलरेडी भइरहेको छ अनि त्यही भएर त लाइक ब्यान्ड आज मलाई त्यो ब्यान्ड 5 year एनिभर्सरी किन भइरहेको छ भन्दाखेरि त्यो ब्यान्ड एल्बाट्रोस चाहिँ हुन खोजिरहेको छ कपी चाहिँ हुन खोजिरहेको छ स्यारो चाहिँ हुन खोजिरहेको छ उनीहरूले एउटा ओरिजिनल आफूमा एउटा लाइक जनरल लाइक ओरिजिनल्स भन्ने त आफूबाट निस्किने कुरा हो नि त अनि त्यो चाहिँ हामीलाई लाइक त्यो चाहिँ हुनुपर्छ त भनेर म चाहिँ ब्यान्डमा यो एक्ज्याक्टली त्यो चाहिँ नि अब इन टर्म्स अफ जनर चाहिँ नि होइन जनर चाहिँ डिफ्रेन्ट टाइपको जनर चाहिँ छ लाइक इफ यु लुक एट लेट्स से ब्लुज रक होइन नेवाजदेखि लिएर टिएमआर भनेर छ होइन उनीहरूको स्टाइल अफ म्युजिक पनि डिफ्रेन्ट छ मेबी द थिम इज स्टिल देयर होइन थिम चाहिँ नि लाइक अनफर्चुनेटली एभ्रिबडी ओभर हियर काइन्ड अफ लाइक दुःख सुख माया अनि त्यसपछि अलिकति पोलिटिक्सको नै छ विच आई हेभ अल्सो फेल्ट द्याट इभन Albatross has like kind of like always like maybe like song about the same thing and consciously चाहिँ नि अब यसबाट चाहिँ मुभ आउट गर्न चाहिँ आई थिङ्क इट्स टाइम अल्सो इट्स हुन्छ नि बिकज फर अस होइन हाम्रो त कन्फ्लिक्टको टाइममा हुर्का पऱ्यो नि त अनि हामीले अल वी स वाज लाइक हुन्छ मेबी पुलिस ब्रुटालिटी अनि लट अफ लाइक दिस वार्स होइन त्यसले गर्दा अलिकति हामीलाई धेरै इम्प्याक्ट चाहिँ पारेको चाहिँ छ कि होइन मेबी आइएम स्टिल स्टक इन द्याट काइन्ड अफ टाइम जोन होइन तर एट द सेम टाइम समटाइम्स आई गो टु ज्याम एन्ड से लाइक वाइ डु वान्ट लाइक जस्ट राइट अबाउट दिस एन्ड दिस लाइक लेट्स राइट समथिङ फन होइन लेट्स राइट समथिङ लाइक जस्तै हाम्रो त्यो आवाज भन्ने गीत छ नि I want that to be in the set list because अरू धेरै सरी रकिङ भइरहेको हुन्छ अनि आवाज इज समथिङ लाइक आई मिन रकिङ इन द सेन्स अलिकति डिप्रेसिभ टाइपको नि छ नि त कुनै गीतहरू आवाज इज समथिङ द्याट रियली लिफ्ट्स अफ द अडियन्स के इन टर्म्स अफ द म्युजिक इन टर्म्स अफ द त्यो के भन्छ लिरिक्स पनि कस्तो लाइक छ नि त आवाज होइन होइन कुकुरको बारे कुरा गरेको छ बाहिरको कुरा गरेको छ एक्ज्याक्टली होइन सो इट्स समथिङ लाइक डिफ्रेन्ट इट्स डिफ्रेन्ट फ्रम वाट यु लाइक हुन्छ माया पिरिति दुःख साँचो त्यसको कुरा बाहेक अरू चिजको बारे कुरा गरेको छ नि त सो यु हेभ टु हेभ द्याट भेराइटी जस्तो पनि लाग्छ क्या मलाई त्यस्तोमा चाहिँ नि मलाई मनपर्ने लाइक मलाई इन्टरनेसनली मनपर्ने चाहिँ नि ब्यान्डहरू लागि अल्के जो भन्ने ब्यान्ड थियो कि सो उनीहरूको एल्बम लाइक दिस इज अल्सो होइन गोइङ ब्याक टु हाउ इट इज इम्पोर्टेन्ट टु लिसन टु एल्बम्स क्या बिकज एल्बम सुन्दाखेरि दे ह्याड लाइक एनिथिङ फ्रम फङ्क होइन टु लाइक ह्याप्पी सङ्ग्स टु लाइक फुल अन हेभी मेटल टु लाइक भेरी नाइस लाइक अकुस्टिक बेस्ड सङ्ग्स क्या कस्तो मजाको थियो कि उनीहरूको आम टु लिसन टु द एल्बम वाज सो नाइस कि त्यो एल्बम होल सकेकै थाहा नहुने क्या सो फर आर्टिस्ट द प्लेइङ इज इम्पोर्टेन्ट or listening is important? Yeah, very much, yeah. I mean, like, you have to kind of like, jati bajaye त्यति सुन्न पनि पर्छ. You have to kind of like figure out like, am I just like playing the same thing over and over? This is also in case of playing the same kind of riff, right? Riffing गर्दा drop D गर्यो and it's very easy to like make songs on drop Ds, okay? Because you put on a little drive and everything comes out very cool, okay? But what is the difference? What is the difference from song A to song B? Those are the songwriting traps, I call it, okay? So you have to make sure that A is different from B. Part 1, part 2 गर्न मिल्छ तर part 1 र part 2 को नि अब फरक छ. I mean theme मा त एउटा भएर composition त फरक हुन सक्छ नि त. So yeah. So like what do you think to be like creative and creating side ones are like what do you think to be like creative in the band? To be creative, like look, creativeness is not something that you learn, right? It's either there. It's but not what there. are the factors that influence for that? Exactly. I mean, like I said before, like your upbringing, the kind of like songs you listen to, the kind of like study you do in terms of the music that you listen to, even like
लेट्स से नलेज पनि इज भेरी इम्पोर्टेन्ट न लाइक थ्योरी नलेज भने नि होइन इन्टरभल्सको बारे थाहा भयो अरे होइन वाइ डोन्ट यु जस्ट राइट सङ्ग्स फ्रम इन्टरभल्स होइन ओर लाइक सर्कल अफ फिफ्थमा बसेर एउटा गीत लेख्यो होइन यु जस्ट प्ले टु के भन्छ म्याथ रक टाइपकोले गर्दा 2 कोड प्रोग्रेसनको मात्र गीत लेख्यो ओ गो ड्रप डी ओ गो लाइक अ ग्याट ड्याट भन्ने ट्युनिङ छ होइन त्यसमा गएर यु राइट अ सङ लाइक द्याट सो creativeness can be a different way of doing things or creative can also be something doing something very technical and something very okay say yeah let's just stick to technical but doing it very simple in a simple manner okay so that it's easier for listeners to listen to sometimes very technical bhayone pani it doesn't work in Nepali audience के बजा टाइपको भइदिन्छ क्या अनि अर्को कुरा चाहिँ अनि अहिलेको हाम्रो जेनेरेसन लाइक हामी भन्दा लाइक यो जुन मैले रिसेन्टली 10-15 डेजको ग्याप गरेँ नि अनि त्यसमा मलाई फिल भएको कुरा है त है एकदमै धेरै टेक्निकल कुरा हाल्नु खोज्ने किनकि अहिले त लाइक हजुरहरूको होइन कम्पेरिजनमा त्यो जेनेरेसनमा त धेरै कुराहरू एक्सेसेबल भयो नि त इन टर्म्स अफ ग्याजेट्स एन्ड एभ्रिथिङ थिङ्स होइन धेरै कुराहरू एक्सेसेबल भयो नि त त्यो गर्दाखेरि चाहिँ अनि गीतमा चाहिँ अनि यस्तो राम्रो मेलोडी हुन्छ अनि यति धेरै कुराहरू टेक्निकल कुराहरू हालिदिन्छ होइन अनि त्यो गर्दाखेरि कता कता त्यो मेलोडी नै एक्ज्याक्टली दिस इज वाट आइम सेइङ कि यु हेभ टु नो वाट यु गोना डु दिस लाइक इन टर्म्स अफ लाइक टेक्निकलिटी के धेरै चिज क्विज गरेर खतरा हुने होइन नि त यु हेभ टु बी एबल टु लाइक प्रेजेन्ट इट इन अ भेरी सिम्पल फर्म फर द्याट सो द्याट द अडियन्स होइन टेक्स इट इनसाइड नाउ एक्जाम्पल दिनु पर्दाखेरि बचाउ वुड बी वान अफ दोज सङ्ग्स क्या Bachao, if you listen to Bachao, if you listen to it really well, there's a really drop down guitar, okay, which is like I credit this to Rohit, Rohit Sakia from Jindabad. So da यसमा अलिकति लो पुगेको छैन तपाईको बेस त छँदै छ तर यसमा लो पुगेको छैन so what he did he just took a guitar त्यही ड्राइभ त्यही के पेलमै थियो अनि पुरा लो उसलाई उसको कानले लो कहाँसम्म उसले प्याएको थिएन उहाँ गऱ्यो बजाइदियो होइन सो पिपल डोन्ट नो द्याट एक्जिस्ट ओभर देयर होइन सो द्याट्स टेक्निकल होइन बट it's been presented to the audience in such a simplified form that people don't know about it okay होइन I know about it so I'm telling you so यसलाई चाहिँ मैले अनि लाइभमा गर्नु पर्दा चाहिँ मैले के गर्छु भने मैले अक्टेभ pedal युज गर्नु पर्यो क्या so I have to like going a little technical है I have to use an octave pedal during the chorus section because रोहितले जुन चाहिँ उसले लो हाल्यो नि त्यो त सिरिस र सनीको गिटारमा बज्दैन क्या मेरो बेसले पनि थाम्दैन थियो सो मैले त्यो अक्टेभ हानेर बजाउनु पर्छ सो द्याट इट गोज अल द वे डाउन त्यो रिफ साइकलले हजुरले बनाउनु भयो त्यो बचाउको आई थिङ्क बेसलाइन मैले बनाएन बेसलाइन चाहिँ सिरिज लाइक डु दिस बेसलाइन म्यान म चाहिँ नाइ भन्थेँ तर पछि गएर त्यो छिर्यो सो वान बेसलाइन आई गट नोन फर एन्ड वाज मेड बाई मी भन्छ but yeah it was fun the song I think Shirish did the lyrics for it music pani I think we kind of like jammed and did it so कुनै गीतहरु चाहिँ कस्तो हुन्छ भने मैले ल्याएको रिफ त्यस्तो हुँदैन के उले बजाइरहेको थियो त्यसको माथि थपियो त्यसले बनेको गीत हो so those are one of the best kind of songs that you can write as a group so what's usually your songwriting process for me like I said मलाई चाहिँ नि I like writing song on acoustic guitars you know and most of the time it's one of the tricks to writing your own song is don't play too much cover I never play cover songs whenever I hold on I pick up my guitar I never play usko geet wa त्यसको गीत I try to like आफ्नै यो चाहिँ मैले खास भने एक्सप्रेस अनि प्लस मैले यो चाहिँ नि इट वाज माई एफर्ट नै कि आफैले नै गरेको म कभर गर्दै गर्दैन मैले बजाएँ नि म मेरो टाइपको मात्र गीत बजाउँछु मेरो टिम सो त्यसले गर्दाखेरि चाहिँ आजकल कति पनि समय भइसक्यो भने आई हेभ लाइक मेबी 30-40 songs that I've like kind of like written by myself अनि त्यो मात्र बज्छ अनि त्यो बज्दै गइसकेपछि त्यसको एभोल्युसन लाइक मैले 3वटा बजाइरहेको छैन त्यसमा अर्को एउटा थप्दै जान्छ वा एउटा स्ट्रिङ अर्को ड्रप डीमा थियो भने त्यसलाई ईमा त्यो गीत म ट्राई गर्छु होइन वा आई ट्राई टु प्ले द्याट सङ इन डिफ्रेन्ट की होइन एन्ड रिफ्स कम टु मी नेचुरली म भनेको कस्तो नुडल गरिरहेको हुन्छ नि त बजाइरहेको हुन्छ अनि एउटा ठ्याक्क लगाएर एउटा ग्रुपमा आइसकेपछि अनि इट्स लाइक ओके दिस ग्रुप साउन्ड्स नाइस लेट मी वर्क अन दिस हुन्छ त्यो ग्रुप वर्क गर्दा नेक्स्ट टाइम बजाउँदाखेरि त्यो अर्कै रिफ बन्न जान्छ वा
मेबी हामीले ब्यान्डमा प्रेजेन्ट गर्छ दिस इज वाट ह्यापन विथ गरी खाना दिएको रिफ है बेसिकली गरी खाना दिएको रिफ मैले ब्यान्डलाई प्रेजेन्ट गरेँ सिरियस टुक इट एन्ड हि मेड इट अर्कै के फेरि अझ अर्कै डिफ्रेन्ट गर्थ्यो सो हि स्टार्टेड विथ एन्ड हि टुक इट एन्ड पछाडि लगेर हि मेड अनदर सिमिलर काइन्ड अफ रिफ इन अ डिफ्रेन्ट के भन्छ नोट के त्यसले गरेर इभल्भ भयो सो या सो when those kind of things happen so when those kind of things happen and that's the best way to like go about writing songs okay? So mine is basically noodling हो noodling गर्ने पनि अब सुरुमा त अब एउटा ब्यान्डको त बजाउँथेँ पहिला तर आजकल चाहिँ आफ्नै गीतहरू बजाउँछु सो त्यसबाट नै इभल्भ हुँदै गइरहेको छ अझै पनि तर मलाई फिल हुन्छ कि एल्बाट्रोस सुन्दाखेरि रिफ्स एकदम मजा आउँछ होइन बजाउनु पनि मजा आउँछ तर ब्यान्डमा बजाउनु एकदम गाह्रो हुन्छ क्या त्यो लाइक त्यो ब्यान्डमा त म्युजिक सिङ गर्नै यस्तो गाह्रो हुन्छ सोलो बजाउँदाखेरि होइन एकदम मजा नै आउँछ कि रिफहरू है एल्बाट्रोस सबै तर ब्यान्डमा अझै पनि लाइक हामीले मरमलाई गर्नलाई कति भइसक्यो अझै पनि त हुन्छ नि because you have to get all aspects of the instrument right no you have to get the bass line right you have to get the guitar okay drums को groups right हैन त्यसै मैले भने नि निश्चल बजाउनु मैले कति सुनेको छु के तर ठ्याक्कै बजाएको मैले मेबी 2 चिर मात्र सुनेको छु ठ्याक्कै त्यो हुन्छ नि त्यो ग्रुप समातेको के मैले 2 चिर मात्र सुनेको छु के अहिलेसम्म न त बजाउँछ राम्रो छ त्यो लिरिक भोकल गाउनु मजाले गाइदिन्छ गिटार पनि ठ्याक्क हैन गिटार पनि रिदम प्याटर्नमा अलिकति गाह्रो छ के त्यसमा सो it's a riddle you have to crack it yourself Baba let's come to the down to the band management part right slowly okay. I don't want it to be too long man you can cut off some stuff if you don't like it I know that is I think we are going in a very good flow mother यहाँ यस्तो कुरा गर्न पाए एक साँझ होइन धेरै साँझ चाहिन्छ do you listen Bhatika kind of yeah I don't listen to her like जुन चाहिँ मैले त्यो के भन्छ कन्सन्ट्रेसन दिएर सुन्दिनँ तर yeah I've listened to a couple of stuff yeah who is like one of the most favorite artists the new artist म चाहिँ अलिकति मैले अहिले सुन्ने अहिले नेपाली आर्टिस्टमा लाइक रिसेन्टली त त्यति धेरै मैले सुन्न पाएको छैन तर डेफिनेटली आई लिसन टु अ लट अफ जिन्दाबाद एन्ड लाइक I can't think of other artists on the top of my head right now. Pahila Bati Muni is like favorite मलाई उसको guitar lines or it's very nice है Space is another band that I listen to a lot अनि I listen to a lot of like rock stuff नै के अब TMR को नयाँ album आउँदैछ let's see how their album is मलाई I really love Tumbleweed को second album Tumbleweed right अनि I'm like unfortunately अरू त्यति सुनेको छैन I mean नेवाजको नयाँ album आएको थियो but I have not been able to like listen to it like in depth you know but internationally चाहिँ नि अहिले के भन्छ Smashing Pumpkins को नयाँ album आएको छ so it's really nice to like kind of have to listen to it so Metallica को हिजो भर्खर नयाँ आएको थियो हैन yeah it was okay I'm not a big fan yeah कस्तो है बुढो र अझै त्यत्रो भइसक्यो अझै बजाइरहेको छ त्यो अघि मैले मैले हल्का ट्याक्क हजुर आउनुभन्दा अगाडि यसो हेरिरहेको थिएँ कि भिडियो होइन त्यो एनर्जी होइन भइसक्यो नि त उनीहरू त बुढै भइसक्यो नि त होइन लाइक exactly अझै डु यु सी योरसेल्फ playing and rocking the stage in the same age yeah that's one thing that's one thing I always like contemplate about like how people contemplate about that हैन म चाहिँ कतिसम्म I can go to the stage चाहिँ हुन्छ maybe till 50 or something like that retirement चाहिँ रमाइलो गर्नुपर्छ maybe like not regularly के बजाउने तर रेगुलरली नबजाउने नि त अहिले like we are doing like maybe 40 shows or 25 shows a year त्यो टाइममा maybe we can do just like 10 shows a year hopefully त्यस्तो होस् न हैन we love to see that we हैन and we used to see सानोदेखि सँग हैन एउटा त्यो हेर्नु न साथीहरुको लागि केमिस्ट्री पनि सँगैको साथीहरु हैन द स्टोरी इज लाइक सो गुड टु हियर एज वेल के अनि सँगै साथीहरु अहिलेसम्म लाइक प्लेइङ इन द सेम ब्यान्ड एन्ड लाइक मेरो म्युजिक जर्नी सुरु भएको छ लाइक मेरो एउटा ड्रमर he was my best friend है उसले चाहिँ यस्तो ठटाउने हैन होस्टेलमा के पेन्सिल ठटाउने अनि मैले ट्याक्क उला जाँदाखेरि चाहिँ कम्पनी गफै दिनलाई हैन ट्याक्क क्याल्कुलेटरमा अनि लबर राखेर जस्ट अनि मेरो पनि त्यही I don't know how to sing but मलाई मनमा जे छ नि त्यही के त्यसैलाई अलिकति लय बनाएर मन भारी भएको छ है अनि गर्दा गर्दा सो द्याट्स हाउ अब लाइक द पर्स्यु अनि त्यही बेलामा हाम्रो हरितत्वको लोकदाहरू टक्क हामी देख्यो भने एक्सपोज भइस्तो वे लाइक वी वान बी द्याट काइन्ड अफ गाई है एक्ज्याक्टली त्यसपछि जन डाइभोला भेटेपछि म्युजिक अलिकति नलेज भयो एल्बाट्रोस सुन्नु लाग्यो कबो एकदिन चाहिँ नेपालमा झन् स्वप्निल दाइदेखि कन्सर्ट एकचोटि हेऱ्यो बवाल लाइक देन इट अल स्टार्टेड र आज हामी सँगै छैनौँ बट स्टिल लाइक
ऊ चाहिँ एकदमै ह्याप्पी थियो क्या मान्छे अनि उसको ड्रम यति हो नि कि स्किन त ज्यामिङ गर्नु गयो कि ड्रमको स्किन च्यातिदिने क्या उसको पावर नै क्या ही वाज लाइक 90-100 किलो गाई होइन अनि यु क्यान फिल द पावर त्यो भएर मलाई चाहिँ जहिले पनि ड्रमरको चाहिँ किक चाहिन्छ क्या टुक हानेन भने मलाई मजै आउँदैन क्या अनि अब अहिले फिल हुन्छ क्या सँगै नबजाउँदा पनि लाइक मिस हुन्छ क्या ऊ एकदमै एन्ड बिकज हामीले सँगै देखेको सपना हो नि त आइ एम प्लेइङ हिज नट प्लेइङ र वी युज द प्लान है हामी बुढेसकालमा यसरी बजाउनुपर्छ हाम्रो रिटायरमेन्ट विल जस्ट गर्न प्ले लाइक होइन बुढी लाएको हुन्छ अनि ब्लुज बुढेसकालमा चाहिँ ब्लुज गर्ने हो अहिले होइन भन्ने खालको हामी एक्ज्याक्टली मलाई पनि बुढेसकालमा गएर ज्याज बजाउनु मन छ विथ सिगारेटमा काइन्ड ट्याक्क रम लिएर द्याट क्यान ड्रिम वी युज टु लिभ बट इट्स स्टिल लाइक so good to hear. Like another thing that I like to say, like तिमीले भनिहाले होइन अर्को चिज राम्रो अहिले के भएको छ भने म्युजिक सिन इज नट जस्ट गुड इन काठमाडौँ के इट्स गुड इन द इस्ट साइड इट्स गुड इन चितवन इट्स गुड इन बुटोल होइन इभन टु द वेस्ट साइड के हुन्छ नि राम्रै भइरहेछ सो यसले गर्दा चाहिँ नि लाइक आर्टिस्टहरूलाई होइन लाइभ सोजहरू गर्दाखेरि चाहिँ धेरै हेल्प भएको छ क्या लाइक वी आर नट जस्ट कन्सन्ट्रेटेड एन्ड सेचुरेटेड इन वान प्लेस के हामीहरू ट्राभल गर्दा गर्दै नै मेबी लाइक होल इयरै जान्छ होइन सो लाइक पहिला चाहिँ मलाई मेरो डर चाहिँ के थियो भने मान्छेले सुन्दा सुन्दा वाक्क लाग्दै जान्छ होला बिस्तारै हुन्थ्यो त्यो डर चाहिँ अहिले घटेको छ किनकि अब भेरियस प्लेसेस भयो नि त लाइक लोकली पनि होइन मैले लाइक झापादेखि लिएर होइन धरानदेखि लिएर सबै लाइक यस्तो पनि ठाउँ छ भन्ने सबैलाई फिल भएको एक्ज्याक्टली अनि नट जस्ट लाइक हामीले पहिला बजाउँदाखेरि पोखरामा नै केही हुँदैन थियो क्या एपबाटै हुँदैन थियो होइन अहिले like places like चितवनदेखि लिएर धरानदेखि लिएर have like A grade stuff होइन I mean like not like maybe काठमाडौँ होइन तर मजाले हाम्रो साउन्डहरू मजाले जाने गरिकन नै मजाले सक्छ क्या लाइक चितवन हेज लेमन विच हेज रियली नाइस भेन्यू ठुलो होइन ठुलो छ लाइक इन्क्लुडिङ लाइक प्लेसेस फर द ब्यान्ड मेम्बर्स टु सिट अल्सो होइन पहिला त्यस्तो ठाउँहरू हुँदैन थियो नि होइन बुटोल हेज लोड भन्ने छ कन्सेप्ट छ होइन I heard and they had Bhairavama there was this new venue coming up but it got fire so I think there would have been like considering wow I think it's Butol like Butol mai ho tyo plan B yeah exactly opening hune din mai हजुरको आग लाग्यो भने त है so like all these facilities make sense ke पोखरामा त there are a lot of places we played in Paradiso I mean Paradiso is one of the oldest bar ke हैन पहिला Amsterdam भनेर पनि त्यही नै थियो के अहिले चाहिँ Paradiso छ हैन and it's one of the oldest bar there. Now they have like kind of like renovated it and made it like live music friendly, you know. So this kind of like tells how like live music is really like taking place. And let me not lie, you know, Pokhara has always been like a venue, place, you know, where I was very anxious. Okay, मान्छे आउँदैन पोखरामा जस्तो लाग्थ्यो. But we did 2 shows and it went pretty well होइन सो एन्ड अरू ब्यान्डहरूले बनाउँदा पनि पोखरामा रेस्पोन्स राम्रो भएको छ सो वाट डज द्याट टेल मी द्याट टेल्स मी द्याट देयर आर नाउ न्यू लिसनर्स अब पहिलाको फुच्चाफुच्चीहरू अब ठुलो भयो म्युजिक सुन्नलाई रेडी भयो उसको घरबाट बाहिर जानु दियो उसले काम गरिरहेको छ होला उसले पैसा कमाइरहेको छ होला नाउ वी आर स्पेन्डिङ पावर होइन सो दे कमिङ आउट नाउ पोखरा इज अल्सो नाउ लाइक अ लिसनिङ सिटी के पहिला त्यहाँ कभर्स मात्रै हुन्थ्यो नाउ इट इज इभन ओरिजिनल म्युजिक वर्क्स त्यही भन्ने एउटा चाहिँ नि मलाई एउटा चाहिँ विश्वास चाहिँ आयो चाहिँ What's like the favorite place like outside Valley? Out of Valley, we always like playing East. You know, East ma cha ani Butol is crazy. It's like always good. Always like Albatross ko socha sa they like already wild. Yeah. Even like when like Pokhara is not did not do that well, or let's say even like Chiton was not that good. You know, Butol always like kind of like manche आइदिन्थ्यो के त्यहाँ त्यो साथीको मैले जुन ड्रमर साथी भने नि उसको ड्याड पनि एल्बाट्रोसको टिकट लाइक मरमलाई एल्बमको चाहिँ उहाँ जानुभएको छ क्या टिकट कन्सर्ट त्यो कालिका स्कुलमा I still remember that, you know, I still remember that because like it was crazy. There was like people coming up and talking to you and they would listen to the whole album, you know. So that was quite special to us, you know. That was like proper let me say to CD era ko one of the last album होला अब and nobody like takes out CDs anymore, right? So CD era ko last album and it was good. You started from like cassette? We never did cassettes. From CD to Spotify. From CD to Spotify. Yeah. Very still growing. That's a nice title, CD to Spotify. हाम्रो greatest hits मान हाल्नु पर्ला त्यो. I would say like album art मा भनेको CD to Spotify kind of things. We'll tell Koyo. Alright, I think we are coming to the
And let's conclude this conversation with the band management. Last topic, right? Okay. Because management, I think you have been responsible for this as well. Yeah, like we always had a manager, you know, but we had to kind of co-manage because not like information really flow ramsey na hune ni ta. So like I have been in and out of the management from time to time. Right? I think last Nepal tour was something that I did. It's a very hectic job, you know. Has to be a lot of communication, a lot of negotiation, you know. And what I found challenging was actually getting the advance. Advance, you know, no payment, no stage ma payment भएको छैन, stage not चढ्ने. That was my like our basic rule. Not चढ्ने भनेको थियो. And most of the organizers now kind of understand that this is the rule of the game, you know. Like no artist will climb the stage unless you're paid in full, you know. And they do, you know. हामीलाई मात्र हैन, I think it should be it should be a norm for all the manager को सबै जनाको band को same हुनुपर्छ. You don't hit the stage unless you're paid in full. All right? And you don't take a gig unless they give you an advance. No gigs are booked unless an advance has been paid to you, you know. And make sure at management अर्को मैले challenge भेटेको except besides payment is logistics handle गर्न. Especially अब भनिहालेँ बुटोलदेखि चितवनदेखि लिएर धरानमा इक्विपमेन्टहरू त सबै ठाउँमा छ हैन, तर दे आर स्टिल लाइक च्यालेन्जेस लाइक त्यो भेन्यूको पिए अलिकति पावरफुल नहुने. मेबी समटाइम्स आवर एक्सपेक्टेसन इज हायर हैन. सो मेबी वी हेभ टु थिङ्क अबाउट द्याट हैन. योर म्यानेजर माइट हेभ टु थिङ्क अबाउट द्याट हैन. अनि लजिस्टिक्स इन टर्म्स अफ लाइक स्टेहरू होइन. सो त्यो त्यसमा चाहिँ धेरै वर्क गर्नुपर्छ. वान अफ द मिस्टेक्स द्याट वी डु इज स्पेसली दिस इज इन्टरनेसनल एक्जाम्पल क्या. फ्लाइट ल्यान्ड हुँदैछ 10 बजे, होटल चेकिङ इज लाइक होटल त्यो हाम्रो रुम रेडी हुनलाई 2 बजे मात्र रेडी हुने. वाट डु वी डु विथ द टाइम इन बिट्विन होइन. सो दोज काइन्ड अफ थिङ्स, दोज काइन्ड अफ मिस्टेक्सहरू म्यानेज, स्मल थिङ्स. किनकि when the management is good, like organizing management छ भने you don't tend to look at this small stuff क्या. त्यहाँ 2 घण्टा पर्खिनु पर्यो, त्यो त्यहाँ खानै खाना हामीलाई है ठिकै छ छोड्दैन. सो त राम्रो भयो नि हाम्रो होइन, प्रडक्सन त गजब थियो नि होइन, ग्रिन रुम राम्रो थियो, सफा थियो, एभ्रिथिङ वाज अर्गनाइज. त्यो भयो भने when you come back home you have good memories. तर सो नराम्रो म्यानेजमेन्ट नराम्रो भयो भने घर आउँछ अनि you kind of think about it and just like kind of like तनाव मात्रै याद आउँछ क्या. अनि केटाहरूलाई भन्दा पनि when you're talking to other people हुन्छ नि, ब्याड स्टफ भन्दा अरू केही चिजै आउँदैन कि. होला नि त होइन, साथीहरूले पनि Albatross त उहाँ टुर गरेर आयो भनेर होइन, आफू चाहिँ त्यहाँ गएर त्यो एक्सपिरियन्स लिएर आइरहेछ. एक्ज्याक्टली होइन. अनि दिस इज एन एभर चेन्जिङ, आई मिन एभर लाइक इम्प्रुभ गर्दै कि कन्टिन्युअल इम्प्रुभमेन्ट भन्छ नि त होइन म्यानेजरमा. सो त्यही हो कि खास भने गर्नै पर्छ. लाइक योपालि के मिस्टेक गर्यो होइन, त्यो नेक्स्ट टाइम सचाउनु. इन टर्म्स लाइक internally गर्ने चाहिँ as a band sir, in terms of sound, in terms of the equipments you use, the songs that you create, or the production, or how you present yourself होइन. टाइममा आयो आएन, all this stuff is internal होइन. सेक्युरिटीहरू जस्तो भयो. तर एक्सटर्नलमा होइन अर्गनाइजरहरूले पनि लाइक we have to kind of like know what the industry standard is. यस्तो नेपाली स्टाइल त हो नो, we want to create our own standard होइन. हामी आउँदा यस्तो हुनुपर्छ, यस्तो हुनुपर्छ. We give them the standard, right? We make sure, checklist. We make sure that happens. Okay, doesn't go anywhere management. So, as a like inside a band, that's like this is all about like touring and things, right? Outtakes, but internal factor in the band, like do you as a manager like make a vision board for the band? I know I mean, like this year we're gonna achieve this one, like just the ones a band. Yeah, I mean in terms of financials we do, right? Like let's aim for this one, right? In terms of like गोलमा चाहिँ अब क्रिएटिभिटीले चाहिँ we try not to do it, like I said before, we try not to go into our jamming room or the studio saying okay यस्तो टाइपको गीत बजाउनु पर्छ है, यस्तो टाइपको योपालि चाहिँ स्टेडियम रक एन्थम एउटा बनाऊ है, योपालि चाहिँ लाइक लेट्स जस्ट डु कपल अफ अकोस्टिक गीतहरू चाहिँ 2टा जति राखौँ यो एल्बममा. नो द्याट डजन्ट वर्क होइन. अब त्यसले गर्यो भने एकैछिनमा त्यो बक्सै भइदिन्छ क्या. भिजन बोर्ड या इट मेक्स सेन्स होइन, तर इट डज हेल्प टु लाइक काइन्ड अफ लाइक किप यु लाइक अन द ट्र्याक होइन. बट वी हेभन डन द्याट. आई मिन कन्सियसली अनकन्सियसली चाहिँ नि अब फाइनेन्सियल्स ल काइन्ड अफ लाइक द टुरिङ प्लान वी मेड त्यसले चाहिँ काइन्ड अफ लाइक भिजन बोर्ड चाहिँ दिन्छ.
But till now I think our vision has just been limited to maybe 1 or 2 years. Creatively we've kind of like done that. Creatively what kind of songs though, like kind of like the energy you want to bring into the bands, and next time hamle kura garchau. That's so like अहिले त like किस्मतै बाहिर हैन. Exactly. किस्मतै बाहिर. So like you just tour like once in a season. Yeah, I mean we are yet to cross that bridge because last time त उ आको थियो हैन, मन्जाले गरेको थियो. अब यो पाल चाहिँ कसरी गर्ने हो, we don't know. So maybe it'll be a different process this time. So like once in a year so like मजाले tour चाहिँ गरिराख्नु हुन्छ. Once or twice the मजाले tour गर्छौं. I mean we have a lot of shows planned for 2023. We're taking a break from early December till maybe April होला, and then we'll start performing. Any album plan? Yeah, so we've just actually released second last song from our current album Ratko Rani. So the album बाट सबै गीत अहिलेसम्म निस्केको छैन. अझ one more, we've got one more in the kitty. So त्यो release भइसकेपछि in 2023 the plan is to kind of do an album tour, and we'll be heading to all of the venues त्यहाँबाट. So we'll do something like Mara Malai, we'll have an album art, we'll have a proper branding, and we'll then move out. So like how do you guys like invest the money, like just from the tours part a certain portion of money, and you invest in the like band and the recordings, videos? Yeah, I mean recording is pretty much like because it's a very expensive game. Yeah, I mean we make sure that whenever we get certain amount of money, we keep aside for like things like recording, things like maybe medical needs, even like let's say travel ko लागि हैन. अनि so we always set aside certain x amount of money for that, so that भोलि पर्सि चाहिँ नि कसैलाई के दुःख नहोस्, like even like recording गर्नु पर्यो ए ल त्यो हुन्छ नि कन्स्ट्रेन्ट चाहिँ नहोस्. त्यो म्यानेजमेन्टले we've taken care of that. Like what about the collaboration with the brands, anything like that? Yeah, I mean we do like collaborating हैन. अब आउन पनि छ हैन. I mean there are not many people collaborating with rock musicians as such, because the influencer world is so much better at doing that, right? So we don't consider ourselves as like a proper influencer, but we do have our influences over there, directly or not indirectly. So अहिलेसम्म चाहिँ नि त्यो स्टोरी प्लान गरेर चाहिँ गरेको त छैन. We have couple of offers तर बिस्तारै गर्छौं होला. I mean it's not in the priority list up there, if it comes it comes, if it doesn't come then it's okay, man. But like I think like I mean in terms of business, it's good. Yeah, in terms of business it's good, but was it practice? Yeah, I'd rather make a living through playing live music than doing influencer. I mean like I don't think I'm cut out for it. I'm not cut out for it, maybe somebody else is, but yeah, that's anyway there I think it's the like end hey obviously we have come to the like end नै भइसक्यो. I like last 3 questions for you guys. 3? Oh my god. And the last 3 questions, it's just bullet round, quick segments, right? Yeah. What's the one thing that you think you are worst at? Public speaking. No, but you're a really good speaker, like अलिकति भन्छ नि intellectual कुराहरु heavy like म यस्तो कुरा गर्न सक्छु. Focus questions go on. Oh. And the one thing that you are very good at, you feel? Criticizing. के दाइ मेरो रिपोर्ट कार्ड बनाउनु जस्तो छ भने. I'm being brutally honest over here, so yeah. Last बोल्न लाग्यो आज. And one thing that you want to achieve very hard but you are struggling with? A gold album maybe. Like a full sale, राम्रो sale हुने album, which is not there anymore, but आजकल त्यस्तो concept छैन. तर त्यो self actualization मा चाहिँ okay, this is equivalent to a platinum record भनेर भयो भने चाहिँ then I'm good. We've done 3 albums, it's been pretty good, हैन. I want to do one more which goes platinum, at least in my mind. What's the favorite album? Yeah, Mara Malai is it was like a very well written album for me. हामीले आफैले नि गरेको हुनाले सजिलो भयो त्यो. So and त्यही भन्दै thank you Dai for accepting Mara Malai. Thank you for having me over here, man. Thank you, I really appreciate it. And त्यही भन्दै ekchin, what's up people, this is Ekchin with Adit and I'm Albatross ex bassist and new bassist. No, I'm still you got that's it. Keep listening to the Albatross music and thank you Dai for supporting. Thanks for having me, and man. I love you Dai. Yeah, let's wrap it Dai. Thank you.